सबै आइसकेको हो? गुड आफ्टरनुन है त। गुड आफ्टरनुन सर। सबै हो? हामी सबै आइसकेको हो नि होइन? ल ठिक छ, केही छैन। ल गुड आफ्टरनुन है त। गुड आफ्टरनुन सर। ओके, हामी यहाँ पहिले 8-10वटा क्वेसन गर्छौँ अनि 8-10वटा क्वेसन सुन्छौँ अनि त्यसपछि फेरि हाम्रो टपिकमा जान्छौँ है त। 8-10वटा जानिरहनुपर्छ क्या, रेगुलर 8-10वटा थपिँदै जाने त हो नि। अरू टपिकका पनि क्वेसन आउँछन् अनि हाम्रो टपिक त छँदैछ। हामी टपिकमा त सिलेबसको त हामी कुरा गरिहाल्छौँ, सिलेबसमा रहेर त हामी अगाडि बढिहाल्छौँ। ल एउटा क्वेसन है त तिमीहरूलाई, दिगो विकासमा नि त्यो क्वेसन चाहिँ टिप्ने है। दिगो विकासमा 17वटा लक्ष्यहरूमध्ये होइन, दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 5 मा के रहेको छ? लैङ्गिक समानता। यस, लैङ्गिक समानता कायम गर्ने। गुड भाइ, मलाई भन त यो के अरे सस्टेनेबल डेभलपमेन्ट गोल्स छ नि कहिलेबाट लागू भएको हो? कहिलेबाट लागू भएको हो? थाहा भएन सर। यो चाहिँ तिम्रो टिपिहाल 2015 सेप्टेम्बर 25बाट लागू भएको ल, 2015। हजुर सर क्वेसन के थियो सर? म भर्खर आएँ। ए अघि नैको चाहिँ के थियो भने क्वेसन तिम्रो दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 5 मा के रहेको छ भन्ने क्वेसन थियो। दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 5 मा के रहेको छ भन्ने कुरा थियो। लक्ष्य नम्बर 5 मा के रहेको थियो त भन्दा तिम्रो लैङ्गिक समानता कायम गर्ने, लैङ्गिक समानता कायम गर्ने भनेर महेन्द्र भाइले भनिसकेको छ, सही आन्सर। तर मैले फेरि नेक्स्ट क्वेसन त्यसैलाई सोधेँ, त्यही क्वेसनमा यो सस्टेनेबल डेभलपमेन्ट गोल्स चाहिँ कहिलेबाट लागू भएको हो भनेर सोधिरहेको थिएँ। सस्टेनेबल डेभलपमेन्ट गोल्स कहिलेबाट लागू भएको हो भनेर पनि सोधिरहेको थिएँ मैले। सस्टेनेबल डेभलपमेन्ट गोल्स लागू चाहिँ 2015 सेप्टेम्बर 25बाट 2030 सम्ममा है त। 15 वर्षको लागि हो। 2015 सेप्टेम्बर 30बाट 2030 मा सकिन्छ। अनि नेक्स्ट क्वेसन, अर्को नेक्स्ट क्वेसन तिमीहरूलाई 2015 सेप्टेम्बर कति पो भन्नुभयो? सेप्टेम्बर 25। ए सेप्टेम्बर 25। यस, सेप्टेम्बर 25 ल। सर यो 1970 कि 1980 हो सस्टेनेबल डेभलपमेन्ट गोल्सको त्यो? ए यो दिगो विकासको यस्तो हो त, दिगो विकासको त कहिलेबाट भन्दा तिम्रो दिगो विकास त 1990 को दशकबाट 1980 होइन 1990 बाट भएको है। ओके, नेक्स्ट क्वेसन। 80 देखिरहेको थियो नि। 1990 नेपाली भाषाको प्रथम चलचित्र सत्य हरिश्चन्द्र हो भने थारू भाषाको पहिलो चलचित्र कुन हो? नेपाली भाषाको प्रथम चलचित्र सत्य हरिश्चन्द्र हो भने थारू भाषाको पहिलो चलचित्र कुन हो? महेन्द्र भाइले राम्रो ठिक छ, प्रयास गर न। ठिक छ, जित भूत भन्ने आन्सर चाहिँ जित भूत है, जित भूत। अनि इन्द्र जात्रामा कुमारीको रथ घुमाउने प्रचलन जयप्रकाश मल्लले चलाएका हुन् भने है, सुन है, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने प्रचलन जयप्रकाश मल्लले चलाएका हुन् भने इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन कसले चलाएका हुन्? लिङ्ग गाड्ने चलन, लिङ्गो गाड्ने चलन, लिङ्गो।
प्रताप मल्ल सर। हो प्रताप मल्ल होइन, प्रताप सिंह शाह। प्रताप मल्ल। प्रताप सिंह शाह। आन्सर चाहिँ प्रताप सिंह शाह। नझुकिने है, इन्द्रजात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल। तर त्यही इन्द्रजात्रामा लिङ्गो गाड्ने चलन चाहिँ कसले भन्यो भने प्रताप सिंह शाह भन्नु पर्यो तिमीले है त। ल अर्को नेक्स्ट क्वेसन। विक्रम सम्वत 2076 साल वैशाख 16 मा है, विक्रम सम्वत 2076 साल वैशाख 16 मा राजपत्रमा प्रकाशित मर्यादा क्रम अनुसार गाउँपालिकाको अध्यक्ष कतिौं वरियतामा पर्छन् अथवा कतिौं वरियतामा रहेका छन्? 16औं। गुड, 16औं। विक्रम सम्वत 2076 साल वैशाख 16 मा राजपत्रमा प्रकाशित मर्यादा क्रम अनुसार गाउँपालिका अध्यक्ष कतिौं वरियतामा रहेका छन् भन्यो भने मर्यादा क्रम कतिौं वरियता भन्दा 16औं वरियतामा रहेका छन् भन्ने हो। 16औं वरियतामा रहेका छन् है त, 16औं वरियतामा। सिडिओ भन्दा पनि माथि छन् है सर? हो नि, सिडिओ भन्दा पनि माथि छ नि। हो हो नि त, के अरे यो तिम्रो जनप्रतिनिधि हुन् नि त, जनप्रतिनिधि पनि अगाडि नै हुन्छन् है। सबै जनप्रतिनिधिहरू प्राय अगाडि नै छन् है त। भयो? हजुर हजुर। अनि एउटा अर्को क्वेसन, प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन नि 2074 छ नि, कहिले कहिले सम्पन्न भयो? दुई चरणमा सम्पन्न भएको छ। यो चाहिँ 2074 प्रतिनिधि सभाको 2074 साल मङ्सिर 10 र मङ्सिर 21 गरेर है, दुई चरणमा सम्पन्न भएको थियो। 2074 साल मङ्सिर 10 र मङ्सिर 21 गरी दुई चरणमा सम्पन्न भएको थियो। 2074 साल मङ्सिर 10 र 21 गरेर दुई चरणमा चाहिँ सम्पन्न भएको थियो। अर्को नेक्स्ट क्वेसन तिमीहरूलाई यो जस्तै छ नि, प्रतिनिधि सभा सदस्यको लागि है कति रकम धरौटी राख्नुपर्छ तिमीलाई थाहा छ? उम्मेदवारहरूले प्रतिनिधि सभा सदस्यको लागि कति रकम धरौटी राख्नुपर्छ? 2 लाख हो सर। त्यत्रो राख्नु पर्दैन, जफत हुने गरी हो। त्यत्रो प्रतिनिधि सभा सदस्यको लागि कति रकम धरौटी राख्नुपर्छ भने रु 10,000। रु 10,000। अनि आदि, प्रदेश सभाको लागि चाहिँ आदि 5,000 है, 5,000 राख्नुपर्छ। 5,000 भयो। नेपालले नि पहिलोचोटि के लागि 7,000, 10,000 र 5,000, प्रतिनिधि सभाका लागि रु 10,000, प्रदेश सभाका लागि रु 5,000 धरौटी राख्नुपर्छ। अन्तरिक्षमा नि नेपाली स्याटेलाइट कहिले प्रक्षेपण गरियो? अन्तरिक्षमा नेपाली स्याटेलाइट 2019 अप्रिल 18। अप्रिल 18, 2019 अप्रिल 18। विक्रम सम्वत भन्दा 2076 साल वैशाख 5 गते सही छ है, अप्रिल 18 नै हो। 2076 वैशाख 5 गते है नेपाली स्याटेलाइट भनेर नाम गरिएको थियो। यो चाहिँ अमेरिकाको भर्जिनियाबाट चाहिँ प्रक्षेपण गरिएको थियो। तर यो बनेको चाहिँ कहाँ बनेको थियो? जापानमा बनेको थियो होइन, जापानमा बनेको थियो। यो चाहिँ नेपाली वैज्ञानिक, दुईटा वैज्ञानिक आवास मास्के र हरिराम श्रेष्ठले निर्माण गरेका थिए। नेपाली दुई वैज्ञानिक आवास हरिराम श्रेष्ठले चाहिँ सर वैशाख कति गते पो भन्नुभयो? 2076 साल वैशाख 5 गते 2007 वैशाख। हामीले इंग्लिश नेपाली दुईटै डेट कन्फर्म गर्नुपर्छ हो? पर्दैन, एउटा डेट चाहिँ वैशाख 5 गते जानु न, जान त अप्रिल 18 जान्न पनि ठिक हो होइन। दुईटै जाने राम्रो होइन, दुईटै नै कुरा जान्दैन। तर यो चाहिँ डेट सोध्दा नेपालीमै सोध्न सक्छ है, नेपालीकै भएको कारणले गर्दाखेरि सोध्न सक्छ भन्ने मात्रै कुरा है। फेरि अब जान्नु त दुईटै जान्नु राम्रो हो नि फेरि है। ल नेपालले नि द्विपक्षीय श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? 9वटा राष्ट्रहरूमध्ये अहिले 9वटा राष्ट्रसँग नेपालले श्रम सम्झौता गरेको छ है। श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? मैले यहाँ पहिलो राष्ट्र मात्रै भनिरहेको छु। दक्षिण कोरिया सर।
दक्षिण कोरिया चाहिँ 2007 मा हो कि दक्षिण कोरिया चाहिँ, तर त्योभन्दा अगाडि नै भएको छ एउटा 2005 मा। ल 2005 मा भएको छ भन त त्यो देशको नाम। त्योभन्दा अगाडि नै भएको छ। द्विपक्षीय श्रम सम्झौता 8 वटा राष्ट्र है, 8 वटा राष्ट्र, सरी 9 वटा राष्ट्र। अन्तिम राष्ट्र पहिलो राष्ट्र कतार हो है त। कतारले 2005 मा 2005 मा चाहिँ श्रम सम्झौता गरेको थियो 2005 मा। अनि नेपाल र युएई बीच श्रम सम्झौता कहिले भयो थाहा छ तिमीहरूलाई? नेपाल र युएई बीच, नेपाल र युएई बीचको श्रम सम्झौता कहिले भयो? थाहा भएन सर। ओके 2076 साल जेठ 21 गते है, जेठ 31 गते, सरी 2076 साल जेठको 31 गते, 76 साल जेठको 31 गते। सर त्यो घाना भन्ने डिप्लोमेटिक रिलेसनमा हो? त्यो घाना चाहिँ डिप्लोमेटिक रिलेसनसिप हो। 168औं मुलुक 2019 सेप्टेम्बर 25 भन्ने छ नि हैन, अन्तिमचोटि हो 168औं मुलुक घाना। अनि कहिले भने 2019 सेप्टेम्बर 25 भन्ने चाहिँ घाना हो। घाना चाहिँ डिप्लोमेटिक रिलेसनसिप, दैत्य सम्बन्ध। फरक फरक हुन्छ क्या, जस्तै नेपाली कामदारका लागि कतिवटा देश खुल्ला गर्यो हैन, त्यो फरक 110। नेपालले कतिवटा राष्ट्रसँग डिप्लोमेटिक रिलेसनसिप राखेको छ, त्यो फरक फेरि भनिहाल्यो हैन। अनि त्यसपछि फेरि नेपालले के अरे श्रम सम्झौता कति राष्ट्रसँग गरेको छ, त्यो फरक कुरा हैन। त्यो फरक फरक कुराहरू हुन् क्या तिनीहरू भनेको है। अनि कतिवटा राष्ट्रमा नेपाली कामदार गइरहेका छन्, फरक कुरा हो हैन। सबैभन्दा बढी अहिले कुन देशमा गइरहेछन् सर नेपालीहरू? यो वर्षको इकोनोमी सर्वे अनुसार तिम्रो साउदी अरब है बाबु। यो वर्षको इकोनोमी सर्वे अनुसार सबैभन्दा बेसी कामदार कुन देशमा गएका छन् भन्यो भने आन्सर साउदी अरब है यो वर्ष। ल 3,92,000 छन्, 3,92,000 कुरा बुझ्यो? 3,92,000 छन्। अनि 3,91,000 मलेसियाको छ हैन। अनि त्योभन्दा अलिकति केही मुनि कतारको छ, लगभग 1,000 भन्दा 1,000 मात्रै माथि छ। त्यो चाहिँ यस वर्षको इकोनोमी सर्वे अनुसारको कुरा है त। कुरो बुझ्यो महेन्द्र भाइ? कुरो बुझ्यो हो? हजुर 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 सर। ल थ्याङ्क यू है त। अनि सोध न केही कुराहरू त्यस्तो छ भने, नभए अहिले हामी डिस्कस गरौँला लास्टमा, केही छैन है। समय हामीसँग टन्नै भइहाल्छ, बिस्तारो हामी पढौँ न, जान्नु चाहिँ पर्यो क्या मेन कुराहरू। त्यही त हो नि, अरू त के हुन्छ र हैन। रेमिटेन्स चाहिँ अहिले कुन देशबाट भित्रिरहेछ सबभन्दा बढी? के हो बाबु? यो रेमिटेन्स के वैदेशिक रेमिटेन्स रेमिटेन्स चाहिँ कतारबाट भित्रिरहेको छ, हेर्नुहोस् कतारबाट भित्रिरहेको छ रेमिटेन्स चाहिँ। अनि त्यसपछि तिम्रो सुदूर पश्चिम प्रदेशको नामाकरण कहिले राखियो? सुदूर पश्चिम भनेर 2075 असोज 12 गते। यो ठिक पढेछौ है, यो त यसरी जान्नु पर्यो है। 2075 साल असोजको 12 गते है, सही 12 गते हो। अब अर्को क्वेसन है, राष्ट्रिय जनगणना 2078 को बारेमा एउटा म भनाइ गर्छु, तिमीहरू त्यो अप्सन चुज गर है मलाई। राष्ट्रिय जनगणना 2078 को बारेमा तलको भनाइ कुन गलत छ? 2078 जेठ 25 देखि असार 8 सम्म सञ्चालन हुँदैछ। एउटा नारा मेरो गणना मेरो सहभागिता रहेको छ, यो 13औं जनगणना हो। लोगो र नारा 2076 साल कार्तिक 3 मा सार्वजनिक भएको हो। या मध्ये तलको मध्ये कुन चाहिँ गलत छ? जुन एउटा गलत छ, अरु सबै ठीक छन्। 13औं हो कि सर? हजुर 13औं जनगणना। कतिऔं गणना हो त यो? त्यसो भए 13औं गलत हो भने कतिऔं गणना हो त? 12औं हो है, सही भन्यो तिमीले। 1968 देखि भयो हैन सर? अब उसले सही भनिसक्यो, गुड। यो 13औं चाहिँ गलत हो किनभने 11औं जनगणना 1968 भएर भएको। 2006 तिम्रो 2068 सम्म त 11औं हुन्छ हो किन भन त? एउटा गणना हो, 12औं गणना हो। यो त ठीक भन्यो उसले, 13औं जनगणना नै गलत हो। अरु त 2078 जेठ 25 गतेदेखि असार 8 सम्म
सञ्चालन हुने भनेको छ है 2050 जो इम्पोर्टेन्ट डेट हामीले थाहा पाइरहने आजैबाट 78 साल जेठ 25 देखि असार 8 सम्म सञ्चालन हुने अनि नारा मेरो गणना मेरो सहभागिता नै रहेको छ है मेरो गणना मेरो सहभागिता रहेछ अनि लोगो र नारा 2076 कार्तिक 3 मै सार्वजनिक भएको हो यो सही कुरा हो है तिमीले भनेको सही कुरा हो अनि राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले भयो 2069 हैन 69 अलिक धेरै टाढा गयो तिमी नजिक नजिक आउ यतै नजिकै अस्ति 8 वर्ष भयो भने जस्तो लागिरहेको थियो महावीर पुन महावीर पुन हैन भर्खर सुरु गरेका 2076 साल कार्तिकको 1 गतेबाट है त 2076 कार्तिकको सुरु त्यो त पछि नामाकरण गरेर चाहिँ त्यो गरेर सुरुवात चाहिँ त्यतिबाट भयो नि त हैन सर हो मैले त्यही सोधेको राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले भएको हो भनेर सोधेको हो है ठीक छ 2076 साल कार्तिक 1 गते नै हो है कार्तिक 1 गते नै हो अनि नेक्स्ट क्वेशन है त एउटा तिमीहरुलाई केन्जिङ उपत्यका कुन जिल्लामा पर्छ केन्जिङ उपत्यका हजुर केन्जिङ उपत्यका कुन जिल्लामा पर्छ थाहा भएन सर केन्जिङ उपत्यका रसुवा जिल्लामा पर्छ है त रसुवा जिल्लामा पर्छ ल भयो हजुर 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 ल नेपालको पहिलो पर्यटकीय गाउँ सिरुबारी कुन जिल्लामा पर्छ नेपालको पहिलो पर्यटकीय गाउँ सिरुबारी नेपालको पहिलो पर्यटकीय गाउँ सिरुबारी स्याङ्जा जिल्लामा पर्छ जो सिरुबारी है नेपालको पहिलो पर्यटकीय गाउँ ल ठीक छ नेपाली इतिहासमा नि नेपालको इतिहासमा लियोनार्दो दा भिन्ची भनेर कसलाई चिनिन्छ नेपालमा नेपालको लियोनार्दो दा भिन्ची भनेर सर त पर्यटकीय गाउँको नाम के पो भनिदिनु भयो सिरुबारी स्याङ्जा आज खत्री भाइको के लेफ्ट आइरहेको छ खत्री भाइको एकदम कनेक्ट भइरहेन है आज लियोनार्दो दा भिन्ची बालकृष्ण सम लियो भिन्ची बालकृष्ण सम त नाटककार हो नि त नि हैन र लियोनार्दो दा भिन्ची हुन त कलाकार हुनु पर्यो नि त हैन कलाकार भनेको त नेपालको अरनिको हुन् बलबाउ अप्सन भन्नु न सर थाहा थियो के कस्तो आउँदै आउँदैन ए हो र ठीक छ त्यो झुकिन्छ त अप्सन नभएपछि घरिघरि झुकिन्छ त्यो खासै त्यस्तो हुँदैन है अनि नेपालको इतिहासमा नि नेपालको सुकरात भनेर कसलाई चिनिन्छ नेपालको सुकरात भनेर कसलाई चिनिन्छ नेपालको सुकरात भनेर नयनराज पन्तलाई चिन्छ है त नयनराज पन्त है नयनराज पन्त तिमीहरुलाई त्यो लियोनार्दो दा भिन्ची चाहिँ को भन्नुभयो सर बलबाउ अरनिकोलाई चाहिँ नेपालको लियोनार्दो दा भिन्ची भनेर चिनिन्छ लियोनार्दो दा भिन्ची भनेर चिनिन्छ अरनिको है हजुर हजुर अनि तिमीहरुलाई थाहा छ है के अरे हिउँ चितुवा भनेर आङ्ग्रिता शेर्पा हैन हजुर अनि हिउँको बाघ भनेर चाहिँ कसलाई चिनिन्छ हिउँको बाघ बाबु छिरी शेर्पा हो हैन यो हिउँको बाघ भनेको तेन्जिङ नोर्गे शेर्पा नै हो हिउँको बाघ किनभने धेरैचोटि तिम्रो हैन सहरमा आरोहण गरेका छन् अनि अर्को नेक्स्ट क्वेशन स्कुल बेच्ने बालक कसको कृति हो स्कुल बेच्ने बालक कसको कृति हो स्कुल बेच्ने बालक दामोदर न्यौपानेको है त दामोदर न्यौपानेको है अनि नेपाल आयल निगमको लोगो कसले डिजाइन गरेका हुन् नेपाल आयल निगमको लोगो कसले डिजाइन गरेका हुन्
वज्राचार्य के वज्र हो के वज्राचार्य गुड वज्राचार्य चाहिँ वज्राचार्य नै हो 100% सही कुरा गर्यो रत्नबहादुर वज्राचार्य है त नेक्स्ट क्वेसन द नेसन वा स्माइलिङ पिपुल भनेर कुन देशको उपनाम हो द नेसन अर है द नेसन वा स्माइलिङ पिपुल भनेर कुन देशको उपनाम हो स्माइलिङ पिपुल भन्दा कुन देशलाई चिनिन्छ भन्न खोजेको यहाँ स्माइलिङ पिपुल न्युजिल्यान्ड हो सर ल ओके गणतन्त्र श्रीलङ्का अब हामी आफ्नो कोर्समा जाउँ है त 15 जति क्वेसन भयो अब हामी अब आफ्नै टपिकमा जाउँ हाम्रो जे छ सिलेबस त्यसैलाई अगाडि बढौँ है अनि पछि फेरि डिस्कस गर्दै जाउँला केही छैन ल अब हामी 7 नम्बरमा थियौँ है सुदूरपश्चिम प्रदेशमा थियौँ है प्रदेश नम्बर 7 ल अब सुदूरपश्चिम प्रदेश नम्बर 7 तिम्रो के छ भने 2075 साल असोज 12 गते बुझ्यौ 2075 साल असोज 12 गते नाम सुदूरपश्चिम राख्यो है अनि त्यसपछि राजधानी गोदावरी कुरो बुझ्यौ अनि कुल क्षेत्रफल चाहिँ यो सुदूरपश्चिम प्रदेशको कुल क्षेत्रफल 19,874 वर्ग किमी है 19,874 वर्ग किमी है यसको तिमी पर्सेन्टमा भन्दा 13.45 19,800 कति भन्नुभयो गुड 19,874 सुन न एक्जाम तिमीहरू यो ग्रुपमा हुनेले पनि फर्म भरेको छ हो मेरो त अब लिखित हो भनौँ न आइक्यूबाट लिखित हो लिखित हो अब यो ल कसको छ लास्ट उमेर हुनेहरू यहाँ को छ छैन नि हैन लास्ट उमेर हुनेहरू लास्ट त मै हो सर अब यसपालि नै हो चान्स अब भए हुन्छ चान्स हैन चान्स राम्रो चान्स छ मान्छे पनि कम छन् लिखित राम्रो गर्ने हैन त्यही हो अब सबै कुरा लिखितमा के 40 आयो भने पास हो सबै एकदम यो यस्तो हुन्छ क्या यो नेपाल आर्मीको अफिसर क्याडेट हुन्छ जुनसुकै पनि अहिले नेपालमा त्यस्तै भएको छ हेर है 40 ल्याउनै गाह्रो भइसकेको छ किनभने पब्लिक सर्भिस कमिसनको एक्जाममा नि हामीले 40 ल्याउनु भनेको कुरा चाहिँ ठट्टा होइन क्या किन होइन भने नि दुईटा कुरा ध्यान दिनुपर्छ क्या हामीले जस्तै के हुन्छ भने फुल मार्क्स त 100% नै हो 100 नै हो किन भन त तर म्याथ यो जीके बाहेक म्याथ र जीके बाहेक के हुन्छ नि म्याथमा त अब काट्ने ठाउँ हुँदैन जीके पनि काट्ने ठाउँ हुँदैन मिलेपछि के काट्नु होइन तर अरू क्वेसनमा एक्जाममा चाहिँ तिमीले 100% को फुल मार्क्स भए पनि तिमीले 70 फुल मार्क्स छ भनेर सम्झिनुपर्छ 70 मार्क्स मात्रै छ भनेर सम्झिनुपर्छ क्या पहिलो 60 मार्क्स भनेर सम्झिनु पर्थ्यो अहिले चाहिँ 1 नम्बर बेसी दिउँ त भनेर 10 पूर्णाङ्कमा 7 दिन थालेको छ क्या धेरै राम्रो लेख्नेलाई चाहिँ कुरो बुझेनौ धेरै राम्रो लेख्ने फेरि उत्कृष्टलाई अब पहिले चाहिँ 6 दिन्थ्यो भनेपछि अब 60 पूर्णाङ्कमा ल्याउने भनेको त मान्छेले चाहिँ 40 देखि 50 को 20 त हुने हो किन भन त मान्छे कति ल्याउँछ ल जति खत्रै लेखे पनि नेपालीमा जति खत्रै लेखे पनि तिम्रो इङ्ग्लिसमै जति लेखे पनि फुल मार्क्स चाहिँ तिम्रो 70 भइसकेपछि त कति चाहिँ आउँछ भन त धेरै आए 50 55 अब पहिली भने त कम आउँथ्यो अहिले चाहिँ मार्क्स घटाएको छ बढाएको छ क्या अहिले प्लस अलिक 1 नम्बर भानी बेसी दिउँ त 5 आए ठाउँमा 6 दिउँ त भन्ने खालको मस्ती आउँछ पहिली चाहिँ 6 नम्बर दिँदाखेरि कारण खुलाउनु पर्छ क्या अहिले 80 को पनि त्यही 80 पढ्ने जो छ नि तिमीहरूको पनि त्यही हो लिखित पेपरमा त्यही हो क्या धेरै म्याक्सिमम नम्बर आउँदा 7 आउने हो 7 नम्बर भनेको रेयर केस हो त्यो भनेको अब तिमी सब्जेक्ट म्याटरमा पोख्त भएपछि मात्रै आउने हो त्यो इमेजिनेसन भन्दा बाहिर कुरा हो त्यहाँ हामी डिस्कस नगरौँ हामीले ल्याउने भनेको हामी पढ्ने विद्यार्थी ल्याउने भनेको 4.5 देखि 5 हो क्या जसले त्यो 4.5 देखि 5 को बीचको नम्बर ल्याउँछ नि हैन त्यही पास हुने हो अनि दुईटा क्वेसन खुस्किने बित्तिकै फेल हुने सम्भावना बढेर गएको हो क्या कुरो त्यसरी बिग्रेको नभए त कम्पिटिसन एक्जाममा त मान्छे कटाउनु पर्यो नि त यता लोक पास गर्ने भन्दा पनि मान्छे कसरी कटाउने भन्ने सोच्छ क्या उसले बुझेनौ कसरी फाल्ने इमेजिनेसन गरेर आए बेलामा अनि आफूले त्यो फाल्ने नै नम्बर दिइसकेपछि त लेखिसकेपछि त फालिहाल्छ नि हैन नफाल्ने खालको क्वेसन आन्सर लेख्नु पर्यो नि त एउटा क्वेसन सोधौँ है सर फेरि सोध क्वेसन चाहिँ सोध न के हो र हैन त्यो रिलेटिभ हो के भन न 20 मार्क्सको अब्जेक्टिभमा फुल मार्क्स ल्यायो भने 40 ल्याउन त 20 मात्रै बाँकी रह्यो नि त सर
त्यो त पाइयो अब्जेक्टिभमा त नम्बर जति पनि आउँछ तर अब्जेक्टिभको पनि के भइदिन्छ भने नि कहिलेकाहीँ 100 मार्क्सको क्वेसन हुन्छ नि बुझ्यौ नि हेलो सुनिरहेको छु सर 100 मार्क्सको क्वेसन हुन्छ नि 100 मार्क्समा तिम्रो 7 वटा क्वेसनको चाहिँ तिमी के अरे 5 देखि 7 वटा क्वेसनको की हुन्छ नि की हजुर सर तिमीले सोचेको की र उनले सोचेको की फरक पर्दिन्छ बुझेनौ की नै फरक पर्छ तर तिमी त्यहाँ पनि 100% त हुँदै हुँदैनौ क्या त्यही भएर पनि तिमीले एउटा आन्सर यो हो कन्फर्म भन्छ उसले किमा अर्को फुकिरा हुन्छ भनेको त क्वेसन पाउने मान्छेले आन्सर के देख्यो त्यही फुकेर राखिरहेछ हामीले के भेट्यौ त्यही आन्सर लेख्यौँ अन्त 5-7 वटा क्वेसन भइहाल्छ अनि किमा आन्सर यस्तो सुनेको थिएँ सर कस्तो भन्दाखेरि होइन अब 100 मा 20 को अब्जेक्टिभ हुन्छ 80 को सब्जेक्टिभ हुन्छ नि सर होइन 80 मा चाहिँ 32 चाहिँ ल्याउनु पर्ने रे 20 मा चाहिँ 8 ल्याउनु पर्ने रे अनि मात्रै पास हुन्छ रे भन्ने सुनेको थिएँ जस्तो हजुरको अब अब्जेक्टिभमा 18 ल्याउनु भयो उता 32 पनि ल्याउनु भएन भने अनि पास हुँदैन रे क्या त्यसरी एभरेज मिलाउनै पर्छ रे क्या यस्तो हो त्यो त हुनै पर्छ नि अब्जेक्टिभमा छुट्टै पास हुनै पर्छ नि अब्जेक्टिभ सब्जेक्टिभ त छुट्टै टपिकै छुट्टा छुट्टै हुन् छुट्टा छुट्टै पास गर्नुपर्छ नि तिमी अब्जेक्टिभमा सबै मिलाउने सब्जेक्टिभ 0 छ भने त अनि कामै भएन नि मेन सब्जेक्टिभ पनि 32 ल्याउनै पर्ने यता पनि 8 ल्याउनै पर्ने बेसिक पर्छ एकदम मजाले पर्छ त्यो ढुक्क हो त्यो कुरामा विवादै छैन त्यो कुरामा त्यो साइन्टिफिक कुरा पनि हो र हुनु पनि पर्छ र हुन्छ पनि ल अब यति कुरा केही कुरा सोध्नु छ भने भन्दै जाऊ है केही छैन सोध्दै जाऊ न ल अब सुदूरपश्चिमको मैले कुरा गर्दै सुदूरपश्चिम 2075 साल असोज 12 गते नाम सुदूरपश्चिम भइहाल्यो मैले कुल जनसङ्ख्या भन्नु लागेको छु है सरी कुल जनसङ्ख्या भनेको चाहिँ 25,52,517 जना 25,52,516 होइन अनि तिम्रो पर्सेन्टमा भन्दा 9.63 तर 25,52,000 कति भन्छु अरु 25,52,517 517 9.63 अनि अवस्थित जिल्ला 9 वटा है कतिवटा जिल्ला पर्छन् सुदूरपश्चिम प्रदेशमा भन्नु 9 वटा त्यो जिल्लाहरू कन्टा बनाऊ है कुन कुन जिल्ला कहाँ पर्छ भन्ने कुरामा जोडा मिलाऊ अथवा कतिवटा संख्या किनभने हामीलाई क्वेशन सिम्पल सोध्छ म तिमीहरूलाई अन्तिममा पछि अब एक्जाम आउने बेलामा 8-10 वटा सेट दिउँला होइन 8-10 वटा सेटहरू मोडल दिउँला त्यही रिलेटेड रहेर तर त्यो भन्दा अगाडि नै जानिसक क्या अब सरले कहिले दिने त्यो कुरै होइन होइन त्यो सरलाई कुरेर बस्ने होइन आफू जान्ने हो जिकेमा आफू जानिसकेपछि सर्वस्व हुन्छ सबै केही नै चाहिँदैन है ल अब सूत्र छ सूत्र चाहिँ दन्दा दन लेख त दन्दा दादा भनेको दा दन्दा अब डोकै बोकेर बैंक जान्छ दन्दा अब डोकै बोकेर बैंक जान्छ भयो दन्दा अब डोकै बोकेर बैंक जान्छ अब ड भनेको के डडेलधुरा गुड डडेलधुराको सदरमुकाम कहाँ हो डडेलधुरै हो डडेलधुराको डडेलधुरै हो तर अमरगढी पनि भन्न थालेको छ आजकल त्यसलाई चाहिँ फेमस बनाउनको लागि डडेलधुरै भन्दैन डडेलधुराको सदरमुकाम कहाँ भन्दा अमरगढी भन्छ क्या आजकल अमरगढी ड भनेको डडेलधुरा ड न भनेको नको त छैन होला के छैन न छैन दा भनेको दार्चुला दा भनेको दार्चुला भनेको खलङ्गा दा भनेको दार्चुला भनेको खलङ्गा है अनि अब भनेको अछाम हो गुड अछाम भनेको कहाँ अछाम भनेको मङ्गलसेन गुड मङ्गलसेन अछाम मङ्गलसेन है अछाम मङ्गलसेन अ भनेको अछाम मङ्गलसेन ब भनेको बझाङको चैनपुर हैन बझाङ चैनपुर बझाङ अनि ब भनेको अनि डो भनेको डोटी भनेको सिलगढी है डोटीको सिलगढी डो भनेको डोटीको सिलगढी कै भनेको कैलालीको धनगढी कैलालीको धनगढी अब बोकेरको के हुन्छ
बोके छैन होला, बोको छ, बोको पनि छैन, बोको पनि छैन, के को छ, कञ्चनपुर होला, अब के हो कि क हो? के को छैन ल, र को छ, छैन सर। रहेको पनि छैन, अनि बैको, बैको बैबाट बैतडी, बैतडी, हो, बैबाट बैतडी, बैतडी, बैबाट बैतडी, बैतडी भनेको बैतडी नै हो, साइलेक हो क्या हो सर? बैतडी हो, तर दशरथ चन्द पनि भन्छ अहिले ल, बैतडीलाई अहिले दशरथ चन्द पनि भन्छ भन्नलाई चाहिँ, दशरथ चन्द लेखन कोषमा बैतडीको बैतडी नै हो हुनलाई चाहिँ, तर दशरथ पनि भनेर कोषमा लेखन है, कहिलेकाहीँ बा दशरथ भन्ने लागि भन्ने मात्रै हो। दशरथ चन्द सर, दशरथ चन्द, बैतडी, तडी, अनि क को कञ्चनपुर है, क को कञ्चनपुर, क को कञ्चनपुर, कञ्चनपुरको त सरी महेन्द्रनगर होइन, महेन्द्र होइन, महेन्द्रनगर होइन सर, हजुर भीमदत्त चाहिँ होइन सर? ए कसको? भीमदत्त नगरपालिका हो त? ए नगरपालिका चाहिँ हो। भीमदत्त नगरपालिका, भीमदत्तको जन्म चाहिँ कहाँ भएको थाहा तिमीहरूलाई? त्यही कञ्चनपुरमा होइन सर? होइन, भीमदत्तको जन्म चाहिँ डडेलधुरामा भयो, कुरो बुझ्यो, अलिक गम्भीर छ है। भीमदत्तको जन्म चाहिँ डडेलधुरामा भएको हो है। तर अब आन्दोलन सान्दोलन सबै भारतीय विस्तारवादसँग, त्यो भारतीय सीमामा आन्दोलन झगडा गरेको कारणले, विवाद गरेको कारणले अब किसानहरूका अगुवा हुन् नि त, भीमदत्त भनेको त किसानहरूका हुन्, भीमदत्त पन्त होइन, पन्त हुन्, भीमदत्त पन्त हुन्, स्पेसल डडेलधुराका हुन्, कुरो बुझेनौ? जन्म चाहिँ, तर पछि बसाइ सरेर चाहिँ तिमी कञ्चनपुर गएका हुन्, अनि त्यहाँ आन्दोलन सान्दोलन, त्यो किसानहरूको अभियन्ताको आन्दोलन चलाएको चाहिँ त्यहाँ हो। अब सबै सङ्घर्ष, जीवनको सङ्घर्ष त्यहीँ बिताएको कारणले गर्दा उसको नाम चाहिँ त्यहाँ राखेका छन्। तर राजमार्गको नाम चाहिँ फेरि भीमदत्त राजमार्ग चाहिँ तिम्रो कैलालीदेखि डडेलधुराको छ नि, डडेलधुरासम्म छ, 135 किलोमिटर पढाउँछ नि, 135 किलोमिटरको राजमार्ग छ नि तिम्रो कैलालीदेखि डडेलधुरासम्म होइन, भीमदत्त पन्त राजमार्ग 135 किलोमिटर भइदिएको। अहिले म त्यो राजमार्ग भन्ने टपिक अब यो सँगै पछि लगत्तै आइहाल्छ। अमेरिकाले बनाएको हो त्यो, हो एकदम एकदम अमेरिकाले। ल अब यति भइसकेपछि तिम्रो मुख्यमन्त्री को हुनुहुन्छ त भन्दा, मुख्यमन्त्री सरी कुमारी पन्त है, एउटी मात्रै महिला, प्रदेश 7वटा प्रदेश मध्ये प्रदेश प्रमुखमा शर्मिला कुमारी पन्त, शर्मिला कुमारी पन्त, शर्मिला कुमारी पन्त है, शर्मिला कुमारी पन्त। अनि मुख्यमन्त्री त्रिलोचन भट्ट, मुख्यमन्त्री त्रिलोचन भट्ट, त्रिलोचन भट्ट, त्रिलोचन भट्ट है, त्रिलोचन भट्ट। अनि सभामुखमा अर्जुन बहादुर थापा, सर यो प्रदेश प्रमुखको कार्यकाल कति वर्षको हुन्छ सर? यसको कार्यकाल त अब यस्तो हुन्छ, कति भन्ने खासमा 6 वर्ष हो गभर्नरको, कुरो बुझेनौ? सरकारले तर यो के छ भने नि, सुन न, तर यो के छ भने मन्त्री परिषदको नियुक्ति भएको, सरकारको नियुक्ति भएको कारणले गर्दा होइन, सरकारले चाहे बमोजिम हुने नै हो यो, तर स्पेसल चाहिँ अब 6 वर्ष भनेको छ है त। सर तर अब प्रधानमन्त्री अथवा सरकारको इच्छा बमोजिमै हुन्छ क्या, किनभने अगाडि पनि त तिम्रो अगाडिका तिमीलाई थाहा छ नि होइन, पालामा थियो अनि अनुराधा काङ्ग्रेसको सरकारले एउटा नियुक्ति गर्यो, अब एमालेहरूको कम्युनिस्टको सरकार आएपछि अर्कोलाई नियुक्ति गर्यो होइन, अर्को भयो, पछि अब फेरि अर्को चुनाव हुन्छ अब 5 वर्षपछि, अनि तिनै हुन्छन्, अनि तिनै त प्रदेश त खाली गर्न मिलेन नि त, मुख्यमन्त्री त खाली भएर जान्छ हेर, तर मुख्यमन्त्री त खाली मिलेन, के अरे प्रदेश प्रमुख त खाली गर्न मिलेन, अनि फेरि अर्को सरकार कुनै गठन आउँछ, फेरि तिनीहरूलाई हटाइदिन्छ, अर्को सरकारले नियुक्ति गर्छ उनीहरूलाई अरूलाई, त्यो खाली नगर्नलाई चाहिँ 6 वर्ष बनाएको क्या, किनभने प्रतिनिधि सभा र उसको त समयावधि 5 वर्ष मात्रै हो नि त, अनि चुनाव सकिँदा तिनीहरू ट्याक्क त प्रदेश पनि खाली नहुने, अनि सबै कुरा मिल्ने भएको कारणले गर्दा त्यसमा टाइम राखेको हो। ल ओके, अनि सभामुख अर्जुन बहादुर थापा भयो, सभामुख अर्जुन बहादुर थापा, अर्जुन बहादुर थापा, सभामुख अर्जुन बहादुर थापा है। अनि उपसभामुख निर्मला जोशी, उपसभामुख निर्मला जोशी,
उपसभामुख निर्मला जोशी है। अनि त्यसपछि उपमहानगरपालिका एउटा छ है, थाहा छ तिमीहरूलाई उपमहानगरपालिका, त्यो मैले भन्नै पर्दैन। उपमहानगरपालिका एउटा छ धनगढी है, धनगढी उपमहानगर। त्यहाँ अन गरेर बस है भिडियो, त्यो पढिरहेको छौ कि छैन मलाई के थाहा हुन्छ र है, अन गरेर बस है। बात भइरहेको छौ कि है, भिडियो अन गरेर बस है। सबले भिडियो अन गरेर भयो त, पढेको छौ कि छैन के थाहा हुन्छ मलाई, सुतेर बस्छौ कि, अलि एक्टिभ हुनु पर्यो, सबले अन गर त। खत्री इन्द्र भाइ के छ, ठिक छ? पढ्नु पर्यो है डरो, असै फर्म भरायो नि होइन होइन? ए फर्म भर्नुपर्छ नि त। ल अनि नगरपालिका 33 वटा, नगरपालिका 33 वटा, नगरपालिका 33 वटा है, नगरपालिका 33 वटा। अनि गाउँपालिका 54 वटा है, गाउँपालिका 54 वटा, 54 वटा। अनि वडा संख्या 734, 734, 734, वडा संख्या 734, 734 है। अनि त्यसपछि प्रतिनिधि सभा क्षेत्र संख्या 16 वटा, 16, प्रतिनिधि सभा क्षेत्र संख्या 16 वटा, प्रतिनिधि सभा क्षेत्र संख्या 16 वटा, प्रतिनिधि सभा क्षेत्र संख्या 16 वटा है। अनि प्रदेश सेवा क्षेत्र संख्या त्यही डबल लेख्दियो, 16 दुना 32 वटा, 16 दुना 32 वटा, 32 वटा। अनि त्यसपछि स्थानीय तहको संख्या 88, स्थानीय तहको संख्या 88, स्थानीय तहको संख्या कतिवटा त भन्दा स्थानीय तहको संख्या 88 है। अनि साक्षरता प्रतिशत 63.58, 63.58, साक्षरता प्रतिशत 63.58 है। अनि त्यसपछि बहुआयामिक गरिबी सूचाङ्क, बहुआयामिक गरिबी सूचाङ्क डाइमेन्सनल पॉवर्टी इंडेक्स 33.56, 33.56। त्यसपछि क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला बझाङ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला बझाङ, 3422 वर्ग किमी, 3422, 3422 वर्ग किमी, 3422 वर्ग किमी है। अनि सबैभन्दा सानो बैतडी, सबैभन्दा सानो बैतडी, बैतडी जिल्ला 1519, 1519 वर्ग किमी, 1519, 1500 वर्ग किमी। कञ्चनपुर कि बैतडी सर? बैतडी, बैतडी 1519, तो अलिकति धेर छ, कञ्चनपुर थोरै मात्र धेर छ, 1519। अनि जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कैलाली, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कैलाली, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कैलाली। कैलालीको जनसङ्ख्या 7,75,709, 7,75,709 जना, 7,75,709 जना जनसङ्ख्या है। अनि सबैभन्दा सानो दार्चुला, जनसङ्ख्या आधारमा सबैभन्दा सानो दार्चुला, दार्चुला जनसङ्ख्या 1,33,274, 1,33,274। ल हामीले अब प्रदेश सक्यौं, 1.4 सर ठुलो जिल्ला, ठुलो जनसङ्ख्याको जिल्लाको नाम के पो भन्नुभयो? कैलाली, कैलाली। ए हुन्छ सर, थ्याङ्क यू सर। बहुआयामिक गरिबी कति अरे? बहुआयामिक गरिबी तिम्रो कति छ? 34.22, ए सरी 33.56, 33.56, 33.5 छ। ल अब हामी 1.4 सक्यो, 1.5 पनि सक्यो है। अब हामी 1.6 पढ्छौँ है,
1.6 को हेर त त्यहाँ के छ भने नेपालका राष्ट्रिय राजमार्गहरू र पर्वत श्रृङ्खला एकै ठाउँमा पढ्नुपर्छ भनेको छ हो किन भन त हेर त यो इम्पोर्टेन्ट कुरा हो है यो कुराहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट कुराहरू हुन् यिनीहरू हामीले जान्नै पर्छ यो चाहिँ जुन एक्जाममा पनि सोध्छ क्या यो हाम्रो मात्रै होइन कि जुनसुकै सेक्टरको एक्जाममा पनि राजमार्ग जलविद्युत आयोजना होइन यो आउट क्वेसनै हो क्या अहिलेसम्म कसैलाई पनि तिम्रो छुटाएको छैन यो क्वेसन चाहिँ ल अब हामीले नि 4-5वटा राजमार्गको चाहिँ हामी विस्तृत पढ्छौँ जस्तै के को विस्तृत पढ्छौँ भने एउटा महेन्द्र राजमार्ग त्यसपछि हुलाकी राजमार्ग अनि पुष्पलाल राजमार्ग अनि हाम्रो फास्ट ट्र्याक होइन अनि त्यसपछि यो सुरुङ मार्ग छ नि हाम्रो कलङ्की टु नौबिसे होइन थानको त्यो सुरुङ मार्ग राष्ट्रिय गौरवका आयोजना भएको कारणले गर्दा यी 4-5वटा राजमार्गको बारेमा चाहिँ हामी अहिले राष्ट्रिय गौरवका आयोजना कति छन् सर अहिले राष्ट्रिय गौरवका आयोजना 24 पुग्यो बाबु 24वटा दुईटा विद्युत प्रसारण लाइन जोडेछ क्या दुईटा विद्युत प्रसारण लाइनलाई पनि राष्ट्रिय राजमार्ग जोड्ने भने अहिले कतिवटा छन् भनेर सोध्यो भने तिमी 24 भनेर सम्झ न सबै बुकहरूमा इन्टरनेटमा चाहिँ 21वटा मात्रै छ किनभने त्यो पछि धेरै कुरा थपिए नि त होइन अब यही मैले अहिले भनेकै कुरा थप्यो अनि त्यसपछि दुईटा विद्युत प्रसारण लाइन थपिए होइन राष्ट्रिय गौरवको आयोजनामा क्वेसन के भनेर सोध्छ सर यसो सोध्छ नेपालमा राष्ट्रिय गौरवको आयोजना कतिवटा छन् नेसनल प्राइड प्रोजेक्ट कतिवटा छन् एउटा क्वेसन 24वटा तलका मध्ये राष्ट्रिय गौरवको आयोजना कुन चाहिँ होइन अथवा कुन चाहिँ हो भनेर सोध्छ त्यस्तो तरिकाले बुझ्यो कतिवटा छन् कुन चाहिँ हो जस्तै अब राष्ट्रिय गौरवको आयोजना भनिदिन्छ अनि त्यसपछि तलका मध्ये कुन चाहिँ होइन भनिदिन्छ मदन भण्डारी राजमार्ग पुष्पलाल मध्य पहाडी लोकमार्ग गण्डकी करिडोर तिम्रो के अरे अनि त्यसपछि मेलाम्ची खानेपानी आयोजना भनिन्छ क्या अनि तलका मध्ये कुन चाहिँ होइन भन भने त सत्यको लागि त मदन भण्डारी राजमार्ग होइन त्यो पनि हुने सम्भावना चाहिँ छ फेरि 1200 किलोमिटर हुने चाहिँ सम्भावना अत्याधिक छ हो त्यसरी अब कुन चाहिँ हो कुन चाहिँ होइन कतिवटा छन् तलका त्यही नै क्वेसन हो यसको सोध्ने क्वेसनको नै त्यही हो सुन न म यहाँ मेरोमा ब्याट्री सक्यो अर्को मोबाइलबाट म उ गर्छु खोल्छु होइन मलाई जोइन गरिदेऊ ल कसले गरेर त सरले नै राजेन्द्र सरले हुन्छ सर सर हस् ए ल यो ल त हेलो राजेन्द्र सर हजुर सर ए सर म बिएम हो सर सर मार्ग र पर्वत श्रृङ्खला है 1.6 हाम्रो हेरे कुरो बुझ्यौ हेलो ल 1.6 है त जस्तै के छ भने महेन्द्र राजमार्ग भन्ने लेखा त हामीले महेन्द्र मैले अहिले भनिसकेँ तिमीलाई 4-5वटा राजमार्गको बारेमा चाहिँ हामीले विस्तृत अध्ययन गर्नुपर्ने हुन्छ अरूको हामीले नथाहा पाए पनि सबै कुराको है अब के छ भने महेन्द्र राजमार्ग भन्ने टपिक लेख्यौ त हामी धेरैवटा राजमार्ग पढ्छौँ है धेरैवटा राजमार्गको बारेमा अध्ययन गर्छौँ महेन्द्र राजमार्ग पूर्वमा झापा जिल्लादेखि हेलो पूर्वमा झापा जिल्लादेखि तिम्रो काँकडी भिट्टासम्म पूर्वमा झापा जिल्लाको काँकडी भिट्टादेखि है पूर्वको झापा जिल्लाको काँकडी भिट्टादेखि पश्चिमको कञ्चनपुर जिल्लासम्म पश्चिमको कञ्चनपुर जिल्लासम्म त्यो कञ्चनपुर जिल्लाको पनि बनवाससम्म भन्छ है कञ्चनपुर जिल्लाको बनवाससम्म फैलिएको छ यो राजमार्ग कहाँबाट सुरु हुन्छ भन्दा काँकडी भिट्टादेखि झापाको काँकडी भिट्टादेखि कञ्चनपुरको बनवाससम्म भन्ने थाहा पाउनु पर्यो कञ्चनपुरको बनवाससम्म फैलिएको छ मेरो आवाज अड्किरहेको छ क्या छैन नि प्रश्न आइरह छैन सर क्लियर आइरहेछ ल बनवाससम्म फैलिएको छ यसको लम्बाइ कति छ त भन्दा बुकहरुमा 1028 छ है हामीले
स्कुलमा जे पढ्नु आन्सर त्यही हुन्छ 1027.67 गुड 1027.67 1027.67 किलोमिटर रहेको छ 1027.67 तिम्रो किलोमिटर रहेको छ अनि यसको के छ भने विक्रम सम्वत 2019 साल वैशाख 1 गतेका दिन नवलपरासीको गैंडाकोटमा विक्रम सम्वत 2019 साल वैशाख 1 गतेका दिन नवलपरासीको गैंडाकोटमा राजा महेन्द्रबाट यो राजमार्गको शिलान्यास भएको हो विक्रम सम्वत 2019 साल वैशाख 1 गते 2019 साल वैशाख 1 गतेका दिन नवलपरासीको गैंडाकोटमा राजा महेन्द्रले चाहिँ यो राजमार्गको शिलान्यास गरेका हुन् यो राजमार्गलाई हामीले के पनि भन्छौं अब महेन्द्र राजमार्ग पनि भनिन्छ त्यो कारणले महेन्द्रले उद्घाटन गरेका कारणले यो राजमार्गलाई हामीले महेन्द्र राजमार्ग पनि भन्छौं पूर्व पश्चिम राजमार्ग पनि भन्छौं हैन पूर्व पश्चिम राजमार्ग पनि भन्छौं अनि के छ भने महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो पर्सा महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भनेर सोध्छ महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो भन्नु पर्यो पर्सा हो अनि पहाडी जिल्लामा छुने चाहिँ अर्घाखाँची हो अर्घाखाँची धेरै छोको छैन 4.12 मात्रै किलोमिटर हो 4.12 किलोमिटर मकवानपुर पनि हो हुन चाहिँ तर मकवानपुर भित्री मधेसको जिल्ला हो इनर तराई सर अनि पहाडी जिल्ला आयो भने सोध्यो भने नि त्यो 7 वटा चाहिँ भित्री मधेसको जिल्ला जोडेर भन्ने कि हामीले नजोडिकिन भन्ने त पहाडमा त्यसरी गरेको छैन पहाडी प्रदेशमा चाहिँ 3टा जिल्ला मैले तिमीलाई भनेको छु नि अस्ति मकवानपुर त्यसपछि सिन्धुली हैन त्यसपछि दाङ अनि सुर्खेत भनेको छु नि मैले चाडा त्यो चाडालाई चाहिँ पहाडमा राखिरहेछ पहाडी प्रदेश अन्तर्गत फेरि उसमा चाहिँ फरक हो फेरि स्थानीय कार्य सञ्चालन 2074 अनुसार चाहिँ फरक हो नि फेरि स्थानीय कार्य सञ्चालन 2074 मा चाहिँ फरक छ फेरि 7 वटा भित्री मधेसै भनेको छ है त्यही भएर त ओके पहाडी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भन्दा पहाडी प्रदेशको सबैभन्दा ठुलो जिल्ला सिन्धुली हो भनिन्छ क्या ल नछुने अर्घाखाँची है पहाडी जिल्लाहरु मध्ये छुने अर्घाखाँची अनि यो राजमार्गले अहिले 22 वटा जिल्लालाई छुन्छ है तराईका 22 वटा जिल्लालाई 22 वटा जिल्लालाई छुन्छ अनि यो राजमार्ग नि नेपालमा बनेका राजमार्गहरु मध्ये सबैभन्दा लामो राजमार्ग हो निर्माण सम्पन्न भएका राजमार्गहरु मध्ये सबैभन्दा लामो राजमार्ग हो है अनि यो राजमार्गको एशियन हाइवे नम्बर A2 बुझ्यौ एशियन हाइवे नम्बर महेन्द्र राजमार्गको एशियन हाइवे नम्बर कति हो भन्छ तिमीहरुले A2 भन्ने अप्सनमा थाहा पाउनु पर्यो A2 महेन्द्र राजमार्गको एशियन हाइवे नम्बर A2 हो A2 अनि राष्ट्रिय कोड चाहिँ H1 फेरि राष्ट्रिय कोड चाहिँ सबैभन्दा सुरुको H1 राष्ट्रिय कोड नम्बर कति हो भन्नु भने चाहिँ H1 H01 भन्छ H1 अनि यो राजमार्गको सबैभन्दा उच्च भाग सबैभन्दा अग्लो भाग कहाँ हो त भन्दा बाँकेको पुस्मा सबैभन्दा अग्लो भाग यो राजमार्गको सबैभन्दा अग्लो भाग कुन जिल्लामा पर्छ भनेर सोध्यो भने यो राजमार्गको सबैभन्दा अग्लो भाग चाहिँ बाँके जिल्लामा पर्छ बाँकेको पुस्मा हो बाँकेको पुस्मा चाहिँ सी लेभलबाट तिम्रो 950 मिटर 950 मिटर चाहिँ मिटरमा छ 950 मिटर अग्लो अनि सबैभन्दा होचो भाग चाहिँ सुनसरीको इटरी हो सबैभन्दा होचो भाग चाहिँ सुनसरीको इटरी हो सुनसरीको इटरी चाहिँ
71 मिटर 71 मिटर छ 71 मिटर छ सी लेभलबाट 71 मिटर हैन महेन्द्र राजमार्गकै सबभन्दा होचो भाग नै सुनसरीको इटहरी भन्ने ठाउँ हो। अनि त्यसपछि यो महेन्द्र राजमार्ग निर्माण गर्ने विभिन्न सहयोगी राष्ट्रहरू छन् त्यो पनि थाहा पाउनुपर्छ हामीले। महेन्द्र राजमार्गलाई निर्माण गर्दा इन्डिया युएसए युके त्यो हामीले सबै कुन खण्ड भनेर खण्ड नै विभाजन गरेको राम्रो है खण्ड विभाजन गरेर नै हामीले पढेको राम्रो। यो युएसएसआर भनेको युएसएसआर भनेको सोभियत सङ्घ हो भाइ। अहिले सोभियत सङ्घ टुक्रेर रसिया भएको छ। युएसएसआर भनेको युनियन सोभियत है अहिले टुक्रिसकेको छ। बुझ्यो सर यो बाँकेको कुस्मको समुद्री सतह 950 अनि उतोको कति भन्नुभयो होला इटहरीको 71 ए हुन्छ थ्यांक यू सर। ल अब राष्ट्रहरु फेरि भन्दिनु न हजुर सहयोगी राष्ट्रहरुको नाम फेरि भन्दिनु ए होइन भनेकै छैन मैले भन्दैछु पख न भन्दैछु म। जस्तै सहयोगी राष्ट्र मेचीदेखि ढल्केबर खण्ड भनेको काँकाडी भिट्टादेखि ढल्केबर खण्ड भारतले निर्माण गरेको। मेची भनेको लाइक तिम्रो काँकाडी भिट्टादेखि हैन अनि ढल्केबर सडक खण्ड ढल्केबर भारतले त्यो 256 वर्ग किलोमिटर हुन आउँछ 256 वर्ग किलोमिटर हुन आउँछ। सर वर्ग किलोमिटर कि किलोमिटर किलोमिटर सरी 256 किलोमिटर 256 किलोमिटर हुन आउँछ है। अनि त्यसपछि अनि ढल्केबर फेरि पथलैया सडक खण्ड ढल्केबरदेखि पथलैया सडक खण्ड फेरि ढल्केबर पथलैया सडक खण्ड रुस हो रुस है। ढल्केबर पथलैया सडक खण्ड कसले निर्माण गर्यो भन्दा रुसले निर्माण गर्यो। ढल्केबर पथलैया सडक खण्ड रुसले कति किलोमिटर छ भन्दा 109 किलोमिटर छ है। 1 किलोमिटर न थाहा पाए पनि खण्ड थाहा पाउ न मैले विस्तृतमा भनेको मात्रै हो 109 किलोमिटर। अनि त्यसपछि तिम्रो हेटौडा नारायणघाट सडक खण्ड फेरि हेटौडा भयो ढल्केबर पथलैया खण्ड भयो है। अनि त्यसपछि सरी पथलैयादेखि हेटौडासम्म फेरि पथलैयादेखि हेटौडासम्म चाहिँ नेपाल आफैले निर्माण गरेको। पथलैयादेखि हेटौडासम्म आफैले निर्माण गरेको है। त्यो चाहिँ धेरै छैन 26 किलोमिटर 26 किलोमिटर। यहाँ पोइन्टमा एक एउटा त 1027.67 पुग्दैन कि पोइन्टको मैले लेखेको छैन त्यो एभरेजमा 1026 पोइन्ट मात्रै हुन आउँछ त्यो बुझिहाल्छौ तिमीहरूले है त। अनि त्यसपछि हेटौडादेखि नारायणघाट सडक खण्ड हेटौडादेखि नारायणघाट सडक खण्ड त्यो पोइन्टहरु चाहिँ मैले छुटाइदिन्छु त्यहाँ। हेटौडादेखि नारायणघाट सडक खण्ड एडीबी को सहयोगमा एसियन डेभलपमेन्ट बैंक एडीबी को सहयोगमा हेटौडा नारायणघाट एडीबी 81 किलोमिटर छ 81 किलोमिटर है। त्यसपछि नेक्स्ट नारायणघाट बुटवल सडक खण्ड नारायणघाटदेखि बुटवल सडक खण्ड नारायणघाट बुटवल सडक खण्ड युके युनाइटेड किंगडम युके है। युके 116 किलोमिटर 116 किलोमिटर। त्यसपछि बुटवल कलपुर वनवास खण्ड सबै बुटवलदेखि कलपुर अन्तिम पोइन्ट वनवास खण्ड अलिकति बेलायतको पनि त्यहाँ छ त्यो बिचमा त्यो छोड्दिउ। बुटवल कलपुर वनवास खण्ड भारत 455 किलोमिटर 455 455 किलोमिटर। अब सुन है सबैभन्दा धेरै छोएको जिल्ला पहिले नि हाम्रो नवलपरासी थियो। अहिले नवलपरासी दुईटा जिल्लामा भएपछि धेरै छोएको जिल्ला चाहिँ चेन्ज भएर नयाँ जिल्ला संरचना अनुसार चाहिँ बाँके भएको छ है त। बाँके सबैभन्दा धेरै छोएको जिल्ला भनेको
महेन्द्र राजमार्गले सबैभन्दा धेरै कुन जिल्लालाई छोएको छ, कुन जिल्लालाई टचेस गरेर जान्छ त भन्दाखेरि बाँके जिल्लालाई टच गरेर जान्छ। बाँके जिल्लालाई चाहिँ तिम्रो 83.02 है, 83.02 किलोमिटर, 83.02 किमी बाँके है, बाँके। अनि सबैभन्दा थोरै छोएको जिल्ला चाहिँ कुन हो त भन्दा सबैभन्दा थोरै छोएको जिल्ला त मैले अहिले भनिसकेँ तिमीहरूलाई, कुन अरे? अर्घाखाँची हो सर। हो अर्घाखाँची। अर्घाखाँची 4.12 भनेको 4.12 4.12 किलोमिटर चाहिँ अर्घाखाँची पाहाड जिल्लालाई पनि छुने त्यही भइहाल्यो है त। अनि त्यसपछि अब हामी अर्को जाउँ हुलाकी राजमार्ग। यो चाहिँ निर्माण सम्पन्न भएको छैन कि, त्यही पनि हामीले अलिअलि नलेज लिएको राम्रो। निर्माण सम्पन्न भएको छैन, बनिरहेछ हुलाकी राजमार्ग। यो बनाउन त जमानामा कहिले कहिले भनेको हुलाकी राजमार्ग भनेको तिम्रो पहिले राणाकालतिर हुन्छ नि, 1846 देखि 1951 जुन 1951 नेपालमा सडक 1951 सम्ममा चाहिँ हुलाक चिठी पत्र डाक बोक्ने बाटोको नाम हो क्या यो हुलाकी राजमार्ग है। तर नेपालमा 1996 पछि यस्तो सार्वजनिक यातायात सामान्य आए, अनि चाहिँ साइकल आए, के आए होइन, अनि बाटो वेहरू आफ्नो युज गर्न थाले तराईतिर। त्यो कारण तर के बुझ्नु पर्यो भने 1816 हाम्रोमा नेपालमा हुलाक सेवाको सुरुवात चाहिँ नेपालमा 1935 BS-बाट भएको हेर, 1935बाट नेपालमा हुलाक सेवा होइन हो। तर भए पनि आधिकारिक रूपमा चाहिँ अफिसै खडा गरेको चाहिँ त्यो हो। तर काम चाहिँ हामीले हुलाक सेवा चाहिँ 1846बाट 1951 सम्ममा त्यही बाटो भएर हामीले हुलाक बोक्थ्यौँ, चिठी पत्र बोक्थ्यौँ देशको। अनि त्यही कारणले त्यसलाई नाम चाहिँ हुलाकी राजमार्ग राखिएको क्या, पोस्टल हाइवे। अहिले अब पोस्टल कसले होइन, चिठी पत्र कसले हाल्छ र होइन? अलिक महत्त्वपूर्ण कागज छ अलिकति नदेखाउने, यस्तै अब क्वेसन पेपरहरू होइन, यस्ता यस्ता मात्रै डाक गर्ने हो, हुलाक गर्ने हो, पत्र पत्रिकाहरू। पहिलो हुलाकी टिकटमा के को चित्र थियो सर? नेपालको पहिलो हुलाक टिकटमा श्रीपेज क्रस खुकुरी भाइ। नेपालको पहिलो हुलाक टिकटमा के को चिन्ह थियो भन्दा श्रीपेज क्रस खुकुरी। अनि विश्वमा चाहिँ सबैभन्दा पहिलोचोटि हुलाक टिकट प्रचलनमा ल्याउने देश चाहिँ नि भाइ बेलायत हो है, युके, युनाइटेड किङडम। विश्वमा चाहिँ चिन्ह के पो भन्नुभयो हजुरले? नेपालको पहिलो हुलाक टिकट श्रीपेज र क्रस खुकुरी, श्रीपेज र क्रस खुकुरी। त्यो क्वेसन कसले सोधेको हो? शिशिरले सर। गुड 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 शिशिर भाइ, थ्याङ्क यू। यस्ता यस्ता क्वेसनहरू पढ्नुपर्छ, बुझ्यो? हो गुड। ल अब हामी हुलाकी राजमार्गको कुरा गर्छौँ। कहाँबाट सुरु हुन्छ त भन्दा यो झापाको केचना कवालदेखि कञ्चनपुरको दोधारासम्म, चाँदनी दोधारा भन्छ है, स्पेसल कञ्चनपुरै भन्ने हो, त्यही पनि हामीले दोधारा कञ्चनपुरै भनौँ, सरकारले त्यही भनेको छ। झापाको केचना कवालदेखि दोधारा कञ्चनपुरसम्म फैलेको छ। झापाको केचना अनि के भन्नु? झापाको केचना कवल जस्तै नेपालको सबभन्दा होचो ठाउँ भनेर पहिले चिनिन्थ्यो नि, हो त्यहाँबाट हो। तर अहिले त्यो होइन, तिमीलाई थाहा छ, मैले त अब दोहोऱ्याइरहन मुसरनिया भन्ने कुरा मैले भनिसकिरहेको छु, त्यो दोहोऱ्याउँदिनँ म। अब 2058 साल मङ्सिर 3 गते भन्दा अगाडि थियो, 2058 साल मङ्सिर 3 गते पछि यो अहिले भनेको दोहोऱ्याउँदा म अब। त्यसपछि लम्बाइ 1792 किलोमिटर, 1792 किलोमिटर। अनि के छ भने नि यसको अलिकति यति नै गतेबाट भन्ने चाहिँ छैन, बुझ्यो नि, सुरु भएको। तर के छ भने नेपालको आर्थिक वर्ष भनेको बजेटबाट चाहिँ 65-66बाट सुरु गर्यो क्या यसलाई बनाउन। हुन चाहिँ यो उद्घाटन त तिम्रो बनाउने भन्ने कुरा त 2047 सालमा यो भारतका प्रधानमन्त्री चन्द्रशेखर उपाध्याय भन्ने प्रधानमन्त्री आएका बेलामै उद्घाटन गर्ने, यो हुलाकी राजमा बनाउनु पर्छ भन्ने कुरामा समझदारी पत्रमा हस्ताक्षर त 47 सालमै भएको थियो विक्रम सम्मत। तर हामीले यो आवत 65-66बाट सुरु गर्यौं आर्थिक वर्ष है। अब हामीले अघिल्लो चोटि चाहिँ 74-75 सक्ने भनेर गरेका थियौं है डिभिजन। 65-66बाट सुरु गर्ने, 74-75 सम्म सक्ने, निर्माण सम्पन्न गर्ने भन्ने लक्ष्य थियो। तर अहिले चाहिँ हामीले त्यो के गरेका छौं भने 74-75 होइन, 77 देखि 78 सम्म सम्पन्न गर्ने लक्ष्य भनेका छौं। तर यो सम्पन्न हुँदैन, यो लक्ष्य मात्रै हो, सरकारले बजेट छुट्याउने नीति मात्रै हो, बजेट
हाल्ने नीति मात्रै यतिसम्म भयो भने छिटो गर्ने भन्यो भने बजेट त्यही अनुसारको म्यानेज गर्ने भएर मात्रै तत्काल यो 77-78 मा पनि सम्पन्न हुने छाटकाट देखिँदैन, किन छाटकाटै छैन यस्तो है। यसको विभिन्न खण्डमा पिच मात्रै भइरहेछ, धेरै ठाउँमा त अहिले पनि तिम्रो हुने भएको छैन के अरे ट्र्याक, यस्तो कुरो भन्नु न ट्र्याक खोल्ने काम सम्पन्न भयो तर पिच गर्ने अब ढुङ्गा लाउने पुल लाउने काम पनि अझै बाँकी छ क्या। पुलै नलाइसकेपछि त कसरी सम्पन्न, ल पुल लाएको भए चाहिँ सम्पन्न भयो भन्न सकिन्थ्यो, किनभने अब सबै रोडहरू पिचै हुनुपर्छ सम्पन्न हुन भन्ने छैन, सबै खण्डहरू 1792 किलोमिटरै पिच हुनुपर्छ भन्ने छैन। तर अझै पनि तिम्रो 400-500 वटा पुलहरू मध्ये अझै पनि 150-200 वटा पुलहरू 150 जति पुलहरू अहिले पनि निर्माणको चरणमै छन्, त्यही कारणले सम्पन्न हुने अवस्थामा यो देखिँदैन है। यो कहिले सकिन्छ, अब 2080 सम्म अब कहिले सकिन्छ, टाउन 80-90 होइन, जस सम्पन्न। हाम्रो महेन्द्र राजमार्ग पनि त अहिले पनि त सम्पन्न भएको छैन नि होइन, निर्माण भइरहेको हुन्छ, बिग्रिरहेको हुन्छ हो। अब यसले तराईका नि 21 वटा जिल्लालाई छुन्छ, बुझ्यौ नि, तराईको 21 वटै जिल्ला सबै जिल्लालाई छुन्छ कि तराईका। त्यसले घुमाउँदै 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 लगेर 1792 भएको हो नि त, नभए महेन्द्र राजमार्ग त स्वाट्टै गएको त 1028 भइहाल्थ्यो नि होइन, 1030, 35, 40 त्यहाँभन्दा कति ल धेरै भए 1200 हुन्थ्यो होला। नेपालको पुरा पश्चिम लम्बाइ 885 किलोमिटर छ एभरेजमा, 885 भनेपछि यो धेरैवटा जिल्लाहरू धेरैवटा सहरहरू टचेस गर्दै लाने यो छ। यो राजमार्ग खुलेपछि जस भित्री तराईको चाहिँ इनर तराईको चाहिँ छ नि जुन तराई मुख्य तराई छ नि, मुख्य तराईमा चाहिँ काया पलट हुने कुरा छ, जस आर्थिक सामाजिक कुराहरूको विकास हुने कुरामा विकास हुन सक्ने सम्भावना चाहिँ छ यो राजमार्ग सम्पन्न हुँदाखेरि है। किनभने तिम्रो अब अहिले बनाएको राजमार्गले भनेको त बर्दिवास, लान होइन, इटरी, हेटौँडा यिनै त हो नि, चितवन होइन, नवलपरासी नै त हो नि। तर अब यो भित्री जुन रौतहटका सहरहरू, सिराका मुख्य बजारहरू, सप्तरीको राजविराजहरू होइन सँग त कनेक्टेड छैन पहिले, अब यसले चाहिँ कनेक्ट गर्दै लान्छ। अनि के छ भने नि अब यसले कनेक्ट 21 वटा त भयो, तर यसले के पनि भनेको छ भने नि हुलाकी राजमार्गले नि 10 वटा सहर बसाउने निर्णय गरेको छ। लेख त यो सोधेको छ एकताले क्वेसन, तलका मध्ये हुलाकी राजमार्गमा कुन चाहिँ सहर बसाउने निर्णय गरेको छ भनेर सोधेको क्वेसन हामीलाई नेपाल आर्मीलाई नै है। लेखौँ त कहाँ बन्दैछन् त नयाँ सहर, अनि तिमीले थाहा पाइहाल्छौ यहाँबाट जाँदो रहेछ भने ती सहरको नाम थाहा पायो भने तिमी त्यता पुग्यो भने हुलाकी राजमार्ग रहेछ भने थाहा पाइहाल्छौ क्या। अब त्यति भएपछि जस्तै झापाको गौरीगञ्ज भन्ने ठाउँमा एउटा सहर बस्छ, झापाको गौरीगञ्ज, झापाको गौरीगञ्ज झापाको गौरीगञ्ज अनि मोरङको रङ्गेली, मोरङको रङ्गेली। अब अहिले मोरङको रङ्गेली त महेन्द्र राजमार्ग त धेरै माथि छ, पुरानो सदरमुकाम हो नि, थाहा छ नि है, विराटनगरको मोरङ जिल्लाको पुरानो सदरमुकाम हो रङ्गेली, पुरानो सदरमुकाम, अहिले मात्रै विराटनगर, पछि मात्रै विराटनगर गएको रङ्गेली, मोरङको रङ्गेली। अनि बारा जिल्लाको महागढीमाई, अनि सर्लाहीको ईश्वरपुर, अनि सप्तरीको शम्भुनाथ, अनि महोत्तरी जिल्लाको बलेवा वा सरपल्लो भन्छ क्या, त्यसलाई बलेवा बजार पनि भन्छ, सरपल्लो बजार पनि भन्छ, बलेवा वा सरपल्लो है, महोत्तरीको बलेवा वा सरपल्लो। अनि बर्दियाको राजापुर, अनि कैलालीको भजनी शक्ति, र कञ्चनपुरको बलौरी बजार, कञ्चनपुरको बलौरी है। अनि यो राजमार्गको राष्ट्रिय कोड नम्बर नि याच 17 राखिएको छ, याच
H17 H17 है। अब यो मैले अघि भने है भारतीय प्रधानमन्त्री चन्द्रशेखर 2047 सालमा आउँदाखेरि हुलाकी राजमार्ग बनाउने सहमति भएको थियो है त 2047 सालमा। भारतीय प्रधानमन्त्री चन्द्रशेखर 2047 सालमा नेपाल आउँदा यो राजमार्ग बनाउने सहमति भएको थियो है। यो आफैमा एउटा राष्ट्रिय गौरवको आयोजना पनि हो नेपालको नेसनल प्राइड प्रोजेक्ट। अहिले नेपालका दुईवटा राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणको सम्पन्नको चरणमा पुगेका छन्। एयर सर्भिसका कुन कुन हुन् भन त? हवाई सेवाका दुईवटा, पोखरा इन्टरनेसनल एयरपोर्ट, जसलाई पोखरा अन्तर्राष्ट्रिय भन्दैन नि त, पोखरा क्षेत्रीय विमानस्थल भन्छ। ए क्षेत्रीय। अनि अर्को चाहिँ भैरव हो गौतम बुद्ध। गौतम बुद्ध निर्माण सम्पन्नको चरणमा छन्। राम्रो कुरा पनि हो है विकासको। यो किन पनि राम्रो कुरा छ भने नि यहाँ दुईटा कुराले राम्रो कुरा छ क्या। यो जस्तै यो निर्माण सम्पन्न भयो भने नि हाम्रै आफ्नै शक्तिले, हुन त प्राविधिकहरू विदेशी पनि छन् त आफ्नो नाममा छ, तर हाम्रै मेटेरियल, हाम्रै शक्तिले, हाम्रै जनशक्तिले निर्माण सम्पन्न गर्दैछ क्या। तिनीहरू दुईटै आफ्नै शक्तिले, आफ्नै पैसा पनि हो स्पेसल भन्ने हो भने। अलिअलि त लगानी अरूको पनि छ तर धेरै जसो इन्टरनेसनल एयरपोर्ट होइन र त्यो? हजुर इन्टरनेसनल एयरपोर्ट हो कि कस्तो हो? कुन गौतम बुद्ध होइन, यो पोखरा चाहिँ। पोखरा त यस्तो पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल हो क्या। एउटा अन्तर्राष्ट्रिय प्लेन पनि हुन्छ होइन। राष्ट्रिय नै अन्तर्राष्ट्रिय चाहिँ भन्न मिलेन। जस्तै अन्तर्राष्ट्रिय हो तर क्षेत्रीय, पोखरा क्षेत्रीय विमानस्थल भन्नुपर्ने हुन्छ क्या त्यसलाई। अन्तर्राष्ट्रिय चाहिँ अन्तर्राष्ट्रिय प्लेन पनि ल्यान्डिङ हुन्छ। यस्तो फरक पर्छ क्या तिम्रो अन्तर्राष्ट्रिय भन्नु क्षेत्रीय भन्नुमा अलिक फरक पर्छ क्या। किनभने त्यसको क्यापासिटी हुन्छ नि त, कतिसम्मका प्लेनहरू, कति सिटी प्लेन ल्यान्डिङ गर्ने भनेको त मापदण्ड हुन्छ नि त। आइकाओले मापदण्ड गर्छ नि त, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले। अनि इन्टरनेसनल सिभिल एभिएसनले जग्गाको मापदण्ड हेर्छ। अब हाम्रो साँच्चै भन्यो भने TIA इन्टरनेसनल एयरपोर्ट पनि कुनै नभएर मात्रै हो, सबै कुराको मापदण्डमा हेर्ने भने इन्टरनेसनल एयरपोर्टमा गनिँदैन। तर केही नहुँदाखेरि लाटाको देशमा गाडो तन्नेरी भने जस्तो होइन, एउटा त हुनु पर्यो नि त जिम्मेवारी। त्यो भएर मात्रै राष्ट्रिय के अरे त्यो नेसनल अन्तर्राष्ट्रिय राजमार्ग अन्तर्राष्ट्रिय भनौँ न एउटा प्लेनको मापदण्ड निकालिसकेन सर? हजुर प्लेनहरूको कतिवटा राख्ने के यस्तो भनेर कस्तो कतिवटा भनेको क्षमता सर कुन खालको राख्ने भनेर के त्यस्तो? कुन देशको राख्ने भन्ने कुरा त क्षमतै छन् नेपालमा। अब यस्तो छ अहिले पहिले 32 थियो, अहिले 27वटा प्लेन नेपालमा आउँछन् होइन ताजा स्थितिमा। हजुर सर। अब कुन सहरबाट कहाँ ल्यान्डिङ गर्ने भन्ने कुरामा पोखरा के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय गौतम बुद्धको क्षमता उसलाई एनएलाई दिने भइसक्यो। एनएलाई नै नेपाल एयरलाइन्सलाई नै ल्यान्डिङ। अब त्यतिखेरै सहमति गर्छन् अब कहाँ के आउने, यस्तै भुटानबाट आउने हो कि हङकङबाट आउने हो कि, त्यो त्यतिखेरै अब गर्न बाँकी नै छ त्यो कुरा है त। अहिले 24 आवर चाहिँ ल्यान्डिङ गर्न सक्ने चाहिँ एयरपोर्ट कतिवटा छन् सर नेपालमा? एकदम 24 आवर प्लेन चाहिँ नेपालमा ल्यान्डिङ गर्ने अहिले 35वटा। 35वटा जतिखेरै पनि ल्यान्डिङ हुन्छ। 35वटा विमानस्थल चाहिँ जतिखेरै पनि। तर नेपालमा 56वटा हैन सर? कुरो बुझ्यौ नि, नेपालमा विमानस्थलको संख्या चाहिँ 56 छन् हैन। तर निर्माण सुरु भएको सकिएका चाहिँ 54वटा मात्रै छन्, तर 2वटा चाहिँ बन्ने तर्खरमा छन् क्या। अहिले चाहिँ नेपालमा कतिवटा विमानस्थल छन् भनेर सोध्यो भने तिमीले 56 भन्ने हो। हजुर 56 भन्ने, तर अहिले भइरहेका चाहिँ फेरि 54वटा मात्रै छन्। 2टा चाहिँ बन्ने, एउटा अछामको बन्ने क्रममा छ। तर अनि त्यो जतिवटा एयरपोर्ट छ नि त्यो सबैमा फ्लाइटहरु त भइराछ नि है? नेपाल एयरलाइन्सले गरिरहेको हुन्छ, मिलाइ फ्लाइट गरिरहेको हुन्छ। एउटा नेपालगञ्जबाट लान्छ, एउटा विराटनगरबाट लान्छ, अर्को काठमाडौँबाट लान्छ हैन। त्यसरी विमान भइरहेको हुन्छ। अनि अरु प्राइभेट छन् नेपालमा, प्राइभेट सेक्टरका पनि विमानस्थल त्यत्रा छन् हैन। हुन्छ कतिवटा कन्ट्रीबाट आउँछ सर नेपालमा? यस्तो छ, कति कन्ट्री भन्दा नि तिम्रो कन्ट्री भन्दा पनि 27वटा विमानहरु नेपालमा आउँछन्। 27वटा। अहिले दुई देशीय चाहिँ यो हवाई सम्झौता चाहिँ कति देशसँग भएको छ? दुई देशीय हवाई सम्झौता चाहिँ अहिले हाम्रो 40वटा देशसँग भएको छ है। 40 देशमा अन्तिम अस्ट्रेलिया हो। अस्ट्रेलिया चाहिँ तिम्रो 2019 सेप्टेम्बर 30 मा भएको थियो क्या। 2019 सेप्टेम्बर 30 मा चाहिँ एयर सर्भिस कन्ट्याक्ट भएको थियो हैन भाउ? हजुर हजुर।
अहिले के बुझ भने 40 वटा आउँछन् 39औं भनेको न्युजिल्यान्ड हो भन्ने कुरा बुझ न धेरै नबुझ हजुर अब पहिलो भारत हो यो हाम्रो इन्टरनेसनल एयरपोर्टको जम्मा धावन मार्गको लम्बाइ 1500 मात्रै हो क्या 1500 मिटर मात्रै हो 1.5 मात्रै हो धावन मार्ग अहिले त यसो निर्माण केही गरेर थपेको छ त्यो थपेको चाहिँ अहिले आएको छैन मैले नि हेरेको छैन अगाडि चाहिँ 1500 नै हो 51.5 नै हो हजुर हजुर धावन मार्ग अहिले अब अलिकति थपिरहेछ त कोटेश्वर साइडमा हैन त्यसको अब कति थपेको छ त्यो चाहिँ मैले हेरेको छैन ल के क्वेशन छ त अरु विश्वास गरेर पढ्नुपर्छ क्या जिके मैले मात्रै भट्याएर हुन्न क्या भट्याएर हुँदै हुँदैन छलफल गर्दै पढो भने अपग्रेड हुन्छ बुझ्यौ नि जिके भनेको छलफल गर्दै बोल्दै पढ्ने हो यो एउटालाई मात्रै भट्याइरहने सब्जेक्ट होइन क्या नबुझेको कुरा सोध्ने है अनि त मैले जति पनि लेखिदिन्छु त्यो पानी बनाउने है त्यो एकदम जसरी भए पनि हुन्छ जानिन्छ क्या के गर्नै पर्दैन दिनै पछि रेगुलर हेर्यो भने त सूत्र पनि चाहिँदैन क्या जिके सूत्र भन्ने कुरा त बिर्सिने त उही दिमाग नहुनेलाई मात्रै हो क्या सूत्र भनेको सूत्र किन चाहियो सुई तिमी रेगुलर 1 महिनासम्म हेर्यो भने सूत्रै चाहिँदैन नि जुन भन त्यो आन्सर भनिहालिन्छ अब त सूत्रै बनाएर दुनिया सूत्र बनाएर टाइम लस गरेर त्यो सम्झेर त्यो के अरे यो सूत्र पखै मेरो एउटा टिक छ भने त आधी घण्टा लाएर सम्झिनु भन्दा फ्याट आन्सर भन्दै आउँछ भने आउँछ आउँदैन भने छोड्दिने त्यसो गर्दा पनि 100 मा 70 मिलिहाल्छ 70 80 त्यो भनेको त भइहाल्यो नि धेरै किन मिलाउनु पर्यो 70 80 मिलायो भने त ल ल ठीक छ है कुरो बुझ्यो है अब हामी अर्को राजमार्गमा जाउँ अनि यसले चाहिँ सबभन्दा बढी चाहिँ कुन जिल्लालाई चाहिँ यसले उस छुन्छ त ए हुलाकी राजमार्गले हजुर ए हुलाकी राजमार्गले सबैभन्दा छुने जिल्ला चाहिँ यसको अहिले के छ भने निकाल्ने छैन बाबु बुझ्यौ नि यसको कुन किलोमिटर कति जिल्ला के भनेर तोकेको छैन क्या यो किनभने बनिरहेछ नि त निर्माण सम्पन्न भएपछि यसको सबै निक्लिहाल्छ क्या आफै हामीले निकाल्न सक्छौं निर्माण सम्पन्न भइसकेपछि कहाँ कतिवटा पुल निर्माण भए कतिवटा सम्पन्न भए कति राजमार्ग कहाँ के फास्ट ट्र्याकको सोधेको थियो नि त सर सबभन्दा बढी चाहिँ अस्तिको पाली सोधेको थियो क्या सबभन्दा बढी त्यो त मैले भन्दिन्छु फास्ट ट्र्याकको काठमाडौँले कति ललितपुरले कति बाराले कति हैन हो त्यो चाहिने त म भनिदिहाल्छु त्यो त म भनिदिन्छु अहिले ढुक्क हो फास्ट ट्र्याकको कुन हो सर मकवानपुर हो सबैभन्दा बेसी मकवानपुर ए सबैभन्दा कम किलोमिटर 55.2 छ 56 किलोमिटर अहिले म तिमीलाई त्यो भनिदिन्छु है त हजुर हजुर त्यो भनिदिन्छु म अहिले 76.2 मा 55.72 छ त्यो जो घटायो भन्ने पनि आइरा थियो नि सर 76 नै हो र अहिले यस्तो छ दुईटा कुरा बुझे क्या अगाडि पहिली सुरुमा राजमार्ग स्टार्ट हुँदा 81 किलोमिटर थियो हेर है सुरुले भन्दाखेरि 81 किलोमिटर अनि फेरि राज्यले भन्यो हैन 76.2 किलोमिटर भन्यो कुरो बुझ्यौ हजुर अनि फेरि नेपाल आर्मीले ट्र्याक खोलिसकेपछि नेपाल आर्मी सबै मिलेर सरकारको सम्झौता पत्रमा के भने हैन 72.5 किलोमिटर मात्रै हुने भयो भन्यो अन्तिम डीपीआर मा क्या डिटेल प्रोजेक्ट रिपोर्टमा आर्मीले हजुर अनि 72.5 नै किलोमिटर मान्नु पर्यो अब बनिसक्दाखेरि अझै घट्न सक्छ हेर जति सक्यो त घटाउने हो नि त फास्ट ट्र्याक भनेको त जति सक्यो ठुलो बनाउने हैन क्या लामो बनाउने जति सक्यो छोटो बनाउने बाङ्गो त कहीँ राख्ने नि हैन सिधा खोला खाल्सी आयो भने उदो झार्ने हैन क्या पुल लगाइहाल्ने हो डाँडो आयो होल खनिहाल्ने हो सुरुङ मार खनिहाल्ने हो ओरालो झारेर फेरि उकालो चढ्ने नि हैन त्यसरी घुम्ने हो भने त कति हुन्छ हैन सिधा फास्ट ट्र्याक के त एकैछिनमा नभए 12 देखि निजगढदेखि 76.22 किलोमिटर 1 आवर नभए सरकारले राखेको टाइमिङ भनेको 1 आवर हो 1 आवरमा खासमा चाहिँ 1 घण्टा 20 मिनेट भनेको छ तर अन्तिम समय 1 घण्टा भित्रमा आइसक्ने भन्ने हो काठमाडौँ फास्ट ट्र्याक भनेको 1 आवर ल ओके अब मध्यपहाडी राजमार्गको हामी कुरा गरौँ पुष्पलाल राजमार्गको यसको त्यही हो 5 थरको चिया भन्ज्याङ देखि है तिम्रो बैतडीको झुलाघाट सम्म छ 5 थरको चिया भन्ज्याङ देखि बैतडीको झुलाघाट पाँच थरको चिया भन्ज्याङ देखि बैतडीको झुलाघाट सम्म चाहिँ यसको सुरुको बिन्दु 5 थरको चिया भन्ज्याङ अन्तिम बिन्दु बैतडीको झुलाघाट ल ओके अब त्यसपछि हाम्रो यसको लम्बाइ छ
1776 किलोमिटर 1776 किलोमिटर 1776 किलोमिटर 1776 1776 सर किलोमिटर हुलाकीको अघि कति भन्नुभयो? ए 1792 अनि तिमीले इकोनोमी सर्वे पढ्दाको छ भने 1798 छ भाइ, त्यो रङ लेखेको छ यसपालि ल 1798 छ त्यहाँ। इकोनोमी सर्वे हेरेको छौ भने तिमीले यो वर्षको 1798 लेखेको छ, 1798 लेखेको छ, तर होइन त 1792 हो। कुरो बुझ्यो? बुझ्यो सर। ल ओके, अब मध्य पहाडी भयो है, मध्य पहाडीको 1776 किलोमिटर ठाउँ पनि भने। अनि यसले चाहिँ पहाडका 24 जिल्लालाई छुन्छ, पहाडका 24 जिल्ला र 19 जिल्ला सदरमुकाम छुन्छ। 19 वटा जिल्ला सदरमुकाम हुँदै जान्छ यो पहाडका। यो पनि एकदम पाइपलाइन हो है, नेपालको एकदम विकास निर्माणको लागि ठुलो राष्ट्रिय गौरवको आएन हो यो राष्ट्रिय राजमार्गमा, मध्य पहाडी राजमार्ग। यदि यो निर्माण सम्पन्न हुने हो भने पहाडी जनसङ्ख्या यसमा 40 लाख बस्न सक्न सक्छ। 40 लाख मान्छेहरू यो राजमार्गमा बस्न सक्ने सम्भावना छ। 40 लाख धेरै ठुलो कुरा हो यो, तर बढ्नु पर्यो, गतिलो बढ्नु पर्यो, त्यही हो है। सर कतिवटा सदरमुकामलाई छुन्छ? पहाडका 24 जिल्ला, पहाडका 24 जिल्लालाई र 19 जिल्ला सदरमुकाम। अब तिमी 19 जिल्ला सदरमुकाममा अहिले पनि हिसाब गर्ने भने सदरमुकाममा मिनिमम 50,000 जनसङ्ख्या सबैको छ हैन, सबै जिल्लाको पहाडका। तलमाथि होला 2-4 हजार, तलमाथि होला। अनि 50 हुँदा पनि तिम्रो 20 मा त 10 लाख त अहिले मान्छे छन्। त्यो उसमै मुख्य राजमार्ग उसमै भनेपछि सहरमै भनेपछि अरु बाँकी 10 लाख पनि अझै छन् बाँकी अरुमा। राजमार्गले भनेपछि अरु पनि थपिन्छन्, अरु 20 लाख थपिन्छन् राजमार्गैमा। अनि त्यसपछि यो चाहिँ के छ भने आर्थिक वर्ष 64-65 बाट है भौतिक योजना तथा निर्माण मन्त्रालयले तयार गरेको हो। आर्थिक वर्ष 64-65 मा भौतिक योजना तथा निर्माण मन्त्रालयले तयार गरेको हो। आर्थिक वर्ष 64-65 मा भौतिक योजना तथा निर्माण मन्त्रालय, तत्कालीन मन्त्रालयको नाम हो त्यो, भौतिक योजना तथा निर्माण मन्त्रालयले तयार गरेको हो। अनि यसको यो बढ्ने भनेर चाहिँ मन्त्री परिषदबाट कहिले अनुमोदन भयो त भन्दा मन्त्री परिषदबाट अनुमोदन भएको 2065 साल फागुन 26 गते। 2065 साल फागुन 26 गते। फेरि भन्दिन न सर। मन्त्री परिषदबाट अनुमोदन भएको 2065 साल फागुन 26 गते। 2065 साल फागुन 26 गते। साल फागुन 26 गते। अनि त्यसपछि राष्ट्रिय कोड नम्बर H18, राष्ट्रिय कोड नम्बर H18, राष्ट्रिय कोड नम्बर H18। अनि यसमा पनि नि 10 वटा नयाँ सहर बसाउने निर्णय गरेको छ। 10 वटा सहर बसाउने निर्णय गरेको छ। जस्तै कुन सहर बसाउने भनेको छ भने जस्तै 5 थरको फिदिम बजार सदरमुकाम जहाँ छ त्यही 5 थरको फिदिम 1 लाख पुर्याउने भन्ने लक्ष्य हो क्या त्यहाँ। अहिले जति जनसङ्ख्या छ त्यसमा 1 लाख पुर्याउने हो। 1 लाखका सहर बसाउने भन्ने कुरा हो सुरुमा चाहिँ। 5 थरको फिल्म काम हुँदैछ है। यो राष्ट्रिय बजेटहरू छुटेर छ, राज्य बजेट छुट्याएर त्यो सहर बसाउने ठाउँहरुकामा चाहिँ तिम्रो प्लानिङ गरेर घर घडेरी जग्गाहरू हैन, अनि त्यसपछि के गर्ने, कहाँ के राख्ने भन्ने कुराको काम भइरहेछ है। बजेटहरु छुटिरहेछ। 5 थरको फिल्म तर बजेट कम छुटिरहेछ, त्यति मात्रै हो। 5 थरको फिल्म तेह्रथुमको बसन्तपुर, अनि सिन्धुलीको खुरकोट, सिन्धुलीको खुरकोट, धादिङको बैरिनी गल्छी,
धादिङको बैरिनी गल्छी, धादिङको बैरिनी गल्छी, तनहुँको डुम्रे भन्सार, तनहुँको डुम्रे भन्सार, डुम्रे भन्सार, अनि त्यसपछि बागलुङको भुर्तिवाङ, बागलुङको भुर्तिवाङ, भुर्तिवाङ, अनि रुकुम पश्चिमको चौरझारी, रुकुम पश्चिमको चौरझारी, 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 अनि दैलेखको राकम कर्णाली, दैलेखको राकम कर्णाली, राकम राकम कर्णाली, दैलेखको राकम कर्णाली, राकम कर्णाली, दैलेखको राकम कर्णाली, अछामको सापे बगर, अछामको सापे बगर, अनि बैतडीको पाटन, बैतडीको पाटन, बैतडीको पाटन। अब यति भएपछि हामी फास्ट ट्र्याक, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। अझ यो माथि भन्दा यो 4 नम्बर अब फास्ट ट्र्याकको बारेमा चाहिँ राम्रो जान्ने, किनभने नेपाल राष्ट्रिय गौरवको आएन पनि हो, यो नेपाल आर्मीले नै निर्माण गर्दैछ, त्यही कारणले पनि इम्पोर्टेन्ट भएको हामीलाई। अरूसँग क्वेसन त यो त लगातारै सोधेको छ, तिमी जुन साल हेर हैन महेन्द्र भाइ। हजुर सर, क्वेसन हैन यो फास्ट ट्र्याकको त जुन साल पनि सोधेको छ नि, तिमीलाई थाहा छ नि? थाहा छ सर, मैले हेरिरहेको छु, यो थाहा छ। हो, जुन साल पनि सोधेको छ। हजुर, फरक फरक दृष्टिकोणले फरक फरक तरिकाले मैले सोधेको, जहिले पनि हो आर्मीले लगातार अहिलेसम्म छुटाएकै छैन। सुरु भइदिएको त 2074 मा जेठमा शिलान्यास गरेका, 74 साल वैशाख 21 गते आर्मीलाई दिने डिसिजन भइदियो कि छुटाएकै छैन। त्यही सालबाट सुरु गरेको, 74 सोधो, 75 सोधो, 76 सोधो, अब यसपालि 77 पनि अब यो दुईटैमा। ल ओके, कहाँबाट सुरु हुन्छ त भन्दा यो ललितपुरको खोकनादेखि बाराको निजगढसम्म, ललितपुरको खोकनादेखि बाराको निजगढसम्म, यसको नाम काठमाडौँ निजगढ द्रुत मार्ग अथवा फास्ट ट्र्याक, काठमाडौँ निजगढ द्रुत मार्ग अथवा फास्ट ट्र्याक। सर बाराको कहाँ भन्नुभयो? ललितपुरको खोकनादेखि बाराको निजगढसम्म, निजगढसम्म। ए खोकनामा त अहिले विवाद भइरहेको छ सर, खोकनामा जग्गा विवाद भइरहेछ। त्यहाँ अलिकति स्टेसन अलिकति काठमाडौँ पनि तान्नु पर्ने हुन्छ नि त, खोकनासम्म मात्रै भन्ने हुँदैन, अलिकति जग्गाको बारेमा विवाद भइरहेछ। तर नि यसको नाम चाहिँ के भन्नुभयो हजुरले? अब लगभग हुन्छ, अब त्यो विवाद हुन्छ, अलिअलि मुआब्जा दिइहाल्छ राज्यले, मुआब्जा दिइसकेपछि चित्त बुझाउनु पर्यो। अब विकास निर्माण भयो, रोक्न त रोकिँदैन नि त हैन, रोकेको कुरो भएन, 2-4 जनाको जग्गाको उसमा केसमा काम त रोक्नै मिलेन नि। त विवाद त सबै नेपालमा सबैतिर विकास निर्माणमा सबैतिर विवाद हुन्छ। अब यहाँ रेल ल्याउने हो भने काठमाडौँमा कति विवाद हुन्छ, कतिका घर जाने हुन्, अहिले बाटै छैन, रेल घुम्नु परेन, होल्डिङवाला रेल पनि आउँदैन नि होला नेपालले हैन। हजुर हजुर, ल्याउँदा सिधा कुद्ने ल्याउने हो भने कति विवाद हुन्छ, कति अहिले कति जग्गा कतिको घर जाने हो। ती माथिबाट गर्न पनि गाह्रो हुन्छ, माथिबाट अब त्यही जुन बाटोबाट माथि निकालेर पनि महँगो पर्न आउँछ, के गरी मिलाउँछन्? रेल चाहिँ आउँछ 10 वर्षपछि, अब त्यही हो, ढुक्क भएर बस्छ। ओके, लम्बाइ भयो है 72.5 किलोमिटर, लम्बाइ 72.5 किलोमिटर, 72.5 किलोमिटर। यसअघि 76.2 थियो भनेर लेख, यसअघि 76.2 थियो कोर्समा लेख त चाहिँ, अहिले 72.5 किलोमिटर, तर यसअघि चाहिँ 76.2 किलोमिटर थियो। अनि 2074 साल जेठ 14 गते प्रचण्डले शिलान्यास गरेका, 2074 साल जेठ 14 गते प्रचण्डले शिलान्यास गरेका।
प्रचण्डले शिलान्यास गरेका 2074 साल जेठ 14 गते प्रचण्डले शिलान्यास गरेका अनि नेपाली सेनालाई जिम्मा दिने निर्णय भएको नेपाली सेनालाई जिम्मा दिने निर्णय भएको 2074 साल वैशाख 21 गते नेपाली सेनालाई जिम्मा दिने निर्णय भएको 2074 साल वैशाख 21 गते। ल अब अन द टोटल लेन्थ है त अब कहाँ कति पर्छ अन द टोटल लेन्थ जस्तै 3.9 किलोमिटर केटीएम 3.9 किलोमिटर काठमाडौँमा पर्छ सबैभन्दा कम कहाँ पर्छ भने काठमाडौँमा सबैभन्दा बेसी कहाँ पर्छ भने मकवानपुरमा भन्नु पर्यो है कुरो बुझ्यो 3.9 किलोमिटर केटीएम काठमाडौँ 6.9 किलोमिटर ललितपुर 6.9 किलोमिटर ललितपुर अनि 55.7 किलोमिटर मकवानपुर 55.7 किलोमिटर मकवानपुर त्यसपछि 6 किलोमिटर बारा 6 किलोमिटर चाहिँ बारा जिल्लामा पर्यो बारा जिल्लामा पर्यो। अब अलिकति एउटा यो सरकारले बनाएको एउटा राजमार्ग छ क्या मदन भण्डारी राजमार्ग त्यसका बारेमा अलिकति जानु अनि अरु राजमार्गको बारेमा चाहिँ सर्टकटमा हान्छौँ सर्टकटमा लेख्छौँ है हामी। राजमार्गको नाम कहाँबाट नेपाल सरकारको हुने हैन सर यसमा लगानी कुनको यो फास्ट ट्र्याकमा एकदम फास्ट ट्र्याकमा नेपाल सरकार पुरै भन्दाखेरि सुरुमा 76 अर्ब हैन स्टार्टिङ रकम बनिसक्दाखेरि यो 1 खर्ब पनि हुन आउँछ। कहिलेसम्म छ त यसको सक्ने लक्ष्य अहिले चाहिँ यो त लक्ष्य त भाइ अब बन्न त अहिले 78 69 मा सकि 77 78 मै सक्नु पर्ने हो हैन हजुर लक्ष्य राख्या होला नि अब छ अहिले चाहिँ जस्ट ट्र्याक खुलिसक्यो एक दुईवटा जग्गा विवाद बाहेक रेखाङ्कन भइसक्यो अब काम सम्पन्न हुन्छ टाइम लाग्छ भाइ यो 4-5 वर्ष लाग्छ अझै नेपाल आर्मीले सरासरी गर्दा पनि 4-5 वर्षमा सम्पन्न गर्छ यदि बजेटहरुमा विवाद बजेटहरु पर्याप्त भयो भने हैन अब तर दिन्छ राष्ट्रिय गौरवको आएन हो बजेटमा कुनै समस्या हुँदैन काम गर्नु पर्यो त्यही काम जसरी हामी राष्ट्रिय गौरवको आएनमा ऋण खोजेर भए पनि अन्तर्राष्ट्रिय दार्ती निकायबाट ऋण खोजेर भए पनि राज्यले बजेट उपलब्ध गराउने दायित्व हो क्या दिनै पर्छ नेशनल प्राइड प्रोजेक्टमा तर धेरै भयो क्या समस्या यहाँ भइदियो क्या 24 वटा हुनु हुँदैन थियो जम्मा 3टा 2टा भएको भए चाहिँ जति बजेट दिए पनि पुग्थ्यो हो हैन भन त हजुर जम्मै बजेट 15 खर्बको बजेट 15-16 खर्बको ल सबै गरेर 15 खर्बको बजेट छ तिम्रो ती सबै नेशनल प्राइड प्रोजेक्टहरु हिसाब गर्ने भने 50 अरब नेशनल प्राइड प्रोजेक्ट भनेको त 50 अरब माथि के हुन्छ हेर दुई चारवटा बाइक 50 अरब माथि अनि तिनै 24 वटा त 12 कति तिनीहरु खान 6 खर्ब त तिनीहरुले खाए त्यो 15 खर्बमा पनि चालु खर्च पुँजीगत खर्च वित्तीय खर्च पनि त्यहीबाट गर्नुपर्छ तलब पनि त्यहीबाट खाने हो विकास निर्माण पनि त्यहीबाट गर्ने हो अनि भवितव्य के पर्यो भने वित्तीय व्यवस्थापन पनि त्यहीबाट गर्ने हो ऋण पनि दिनु पर्यो नि त मान्छेलाई हैन हजुर समस्या आउँछ 3टा बजेट छ ल अब मैले भन्दै थिएँ मदन भण्डारी राजमार्ग लेख त टपिकको नाम मदन भण्डारी राजमार्ग सर अघि फास्ट ट्र्याकको नाम के भन्दै हुनुहुन्थ्यो मेरो छुटिहालेको थियो फास्ट ट्र्याकको नाम मैले अहिले के भने खोकनादेखि 12 को निजगढ त लेखेको छु कि सर अनि काठमाडौँ निजगढ द्रुत मार्ग भने हो क्या काठमाडौँ निजगढ द्रुत मार्ग फास्ट ट्र्याक उतापट्टि फास्ट ट्र्याक भनेको थिएँ एउटै हो त्यो फास्ट ट्र्याक र काठमाडौँ त्यो भने एउटै हो भन्नलाई भन्छ भन्ने कुरा ल अब हामी मदन भण्डारी राजमार्गको कुरा गर्दै थियौं है मदन भण्डारी
यो पनि महत्त्वपूर्ण राजमार्ग हो नेपालको। 2075 साल जेठ 6 गते नेपाल सरकारले स्वीकृत गरेको। 2075 साल जेठ 6 गते नेपाल सरकारले स्वीकृत गरेको। सबै निर्माण सम्पन्न भयो भने त नेपालमा त बाटो त कति नि, तर फाइन हुनु पर्यो बाटो, त्यही हो। बाटो मात्रै भएर भएन, फाइन हुनु पर्यो। अहिले यस्तो भएर चाहिँ हुँदैन। झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म, झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म, झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म, रूपालसम्म 1200 किलोमिटर। कति छ भन्दा यसको लम्बाइ 1200 किलोमिटर है। अनि त्यसपछि यस राजमार्गलाई चुलाचुली राजमार्ग पनि भनिन्छ, चुलाचुली अथवा चुरे राजमार्ग पनि भनिन्छ। किनभने यो चुरेको छेउ जान्छ क्या। कस्तो राम्रो बाटो भएर त नेपालमा अब एउटा हिमालमा बाँकी छ, त्यति सबैतिर पुग्छ बाटो। तराईमा त 3टा लेयर, एउटा हुलाकी राजमार्गको लेयर, अर्को तिम्रो महेन्द्र राजमार्गको लेयर, अर्को यही अब मदन भण्डारी राजमार्गको लेयर, 3वटा तराईमा। तर यो राम्रो पक्ष के हो भने मदन भण्डारी राजमार्गले चाहिँ पहाडका जिल्लालाई पनि पहाडीमा पनि केही सहज गर्छ है। किनभने चुरेको छेउ जाने भनेपछि पहाडका जिल्लाहरू पनि के टच हुँदै जान्छन् क्या त्यहाँ। राम्रो पक्ष हो ल। ओके, अनि यो राजमार्गलाई चुलाचुली राजमार्ग पनि भनिन्छ है। भित्री मधेस सहित चुरे क्षेत्रका 14 जिल्लालाई जोड्ने, भित्री मधेस सहित चुरे क्षेत्रका 14वटा जिल्लालाई जोड्ने, भित्री मधेस सहित चुरे क्षेत्रका कतिवटा जिल्लालाई छुने अरे 14 जिल्लालाई छुने है त, 14 जिल्लालाई छुने। अब हामी अलिकति यो राष्ट्रिय गौरवगान अर्को पनि कुरा गरौँ। हामी यो नागढुङ्गा नौ विशेष सुरुमार्ग पनि कुरा गरौँ। यो पनि सडक सञ्जालै हो, राजमार्गै जस्तो नि भनौँ यसलाई पनि, राजमार्गै बिचर जाने भएको कारणले यसलाई पनि गरौँ। यो इम्पोर्टेन्ट, यो यसपालि सोध्न सक्छ, अलिक ख्याल गरौँ है। अस्ति सोधेन, अस्ति सोध्नु पर्ने, किनभने टपिक इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि। नागढुङ्गा नौ विशेष सुरुमार्ग विक्रम सम्वत 2076 साल कार्तिक 4 गते प्रधानमन्त्री केपी शर्माबाट उद्घाटन, केपी शर्मा ओलीले उद्घाटन गरे 2076 साल कार्तिक 4 गते। साल कार्तिक 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका। अनि लम्बाइ छ यसको 2.7 है, 2.7 किलोमिटर लम्बाइ छ, 2.7 किलोमिटर लम्बाइ छ। तर प्रवेश मार्ग सहित चाहिँ 5.56 किलोमिटर हो है त। फेरि कुरो बुझ्यो, झन्डै 6 किलोमिटर भनौँ न प्रवेश मार्ग सहित। सुरुमै सुरुङ हुँदैन प्रवेश मार्ग, त्यसको लम्बाइ खासमा चाहिँ सुरुङै चाहिँ 2.7 किलोमिटरको हुन्छ सुरुङै। तर त्यही राजमार्गलाई सुरुङ मार्गमा छिर्ने बाटो सहितको चाहिँ 5.5 छ, 5.56 किलोमिटर प्रवेश मार्ग सहित चाहिँ। अनि लागत यसको 22 अर्ब, यसको लागत 22 अर्ब, लागत 22 अर्ब, लागत 22 अर्ब मध्ये 16 अर्ब चाहिँ नि जापान सरकारले दिने कुरा छ है। कुरो बुझ्यौ, 22 अर्बको लागतमा 16 अर्ब चाहिँ जापान सरकारले दिने भनेको छ। अनि यो निर्माण अवधि 42 महिना तोकेको छ, निर्माणको अवधि ठेक्का 42 महिना, निर्माण अवधि 42 महिना तोकेको छ है। अनि कसले यो निर्माण गरे त भन्दा जापानको हाजमा अन्ड्रे भन्छ, हाजमा अन्ड्रे कर्पोरेसनले गर्ने, हाजमाले गर्ने, जापानको हाजमाले। जापानको हाजमाले गर्ने। अनि कम्पनीसँग नि त्यो हाजमा कम्पनीसँग चाहिँ कहिले सम्झौता भयो भने नेपाल सरकार अथवा सडक विभाग, भौतिक योजना निर्माण मन्त्रालयसँग यसको सम्झौता चाहिँ कहिले भएको थियो भने नि
तिम्रो 2076 साल असोजको 6 गते भएको थियो। 2076 साल असोजको 6 गते भएको थियो। यसको सुरुमाराको निर्माण सम्झौता कहिले भएको थियो भने त्यति गते भएको थियो। असोज 6 गते भएको थियो। पुरो बुझ्यौ? सर निर्माण अवधि कति पो भन्नुभयो? 42 महिना मा सक्ने कुरा हो। अब हामी अब 30-40 वटा राजमार्गको नामहरू पढ्छौँ है। आज अब टाइमिङ पनि छैन, के गर्ने त? के क्वेशनहरू छ भने डिस्कस गरौँ कि एकछिन के गरौँ? अगाडि बढौँ। क्वेशन आन्सर गर्नु न सर, क्वेशनहरू गर्नु पर्यो लास्टमा। ल क्वेशन गरौँ त हैन, एक दुईवटा अनि ल एक दुईवटा क्वेशन गरौँ। ल म आफै भन्छु ट्याक्क क्वेशन, तिमी आफै ट्याक्क आन्सर भन है त। ल भन त। ल भन। दामोदर कुण्ड नेपालको कुन जिल्लामा पर्छ? मुस्ताङ। खोज्ने, गुड, मुस्ताङ। मैले तिमीहरू खोज्ने भन्दा चाहिँ अहिले आन्सर भनिसक्यो, सही जवाब मुस्ताङ नै हो। आन्सर सही हुँदा सही नै, मुस्ताङ। अनि फर्स्ट वर्ल्ड वार कहिलेबाट सुरु भएको हो? 1939 सेप्टेम्बर 1 1939 फर्स्ट वर्ल्ड वार भनेको मैले 1914 सर। 1914 अनि फेब्रुअरी कति? यसरी कहाँ हुन्छ नि? यसरी हुँदैन नि त। यो त सोध्ने क्वेशन हो। जुलाई 28। जुलाई कति? 28। गुड, जुलाई 28 1914। ठीक छ। अनि त्यसपछि मानव अधिकारको घोषणा पत्र तयार गर्ने व्यक्तिको नाम के हो? मानव अधिकार, ह्युमन डिक्लेरेसन तयार पार्ने मान्छे, मानव अधिकारको घोषणा पत्र तय गर्ने। थाहा भएन सर। ओके, नेक्स्ट क्वेशन खोज्ने। थोमस जेफरसन हुन् कि, वुडरो विल्सन हुन् कि, फ्रैंकलिन रूजवेल्ट हुन् कि? सर फ्रैंकलिन रूजवेल्ट हो। हुन् कि हैन? त्यो के हुन्? खोज्ने। ह्युमन डिक्लेरेसन तयार गर्ने मान्छे को हुन्? थोमस जेफरसन चाहिँ होइन? को थोमस जेफरसन चाहिँ? हैन। फ्रैंकलिन रूजवेल्ट कन्फर्म हो? हो सर। ल ठीक छ, हो। ल अर्को नेक्स्ट क्वेशन। विश्वव्यापी मानव अधिकार पत्रमा कतिवटा धारा छन्? 63। 63 त उसमा होला, 30 हो कि क्या हुन्छ? 30 म्याग्ने कार्टामा हो। म्याग्ने कार्टामा पो होला त 63 धारा त। यसमा 30 वटा हो क्या? 30 वटा हो क्या? र हो क्या होइन हो भन्नु पर्यो। हो, हो यसमा क्या 30 हो। हो भने हो, होइन भने होइन भनिदिनु पर्यो। हो 30 धारा। सर एकचोटि फेरि क्वेशन भनिदिनु न, मैले क्लियरली नै सुनेन। विश्वव्यापी मानव अधिकार पत्रमा कतिवटा धारा छन्? अनि वर्ल्ड ब्याङ्कको स्थापना कहिले भयो? 1945 डिसेम्बर 27। गुड, 1945 डिसेम्बर 27 है। त्यो र आइएमएफ एकै दिन होइन त? हजुर। इन्टरनेसनल मोनिटरी फन्ड र त्यो एकै दिन। थ्याङ्क यू। अहिले यो नेपालको नि राष्ट्रिय फुटबल छ नि, हाम्रो नेसनल टिम, राष्ट्रिय फुटबल टिमको कोच को छ? को के भन्छ सर? हाम्रो अहिलेको यो छ नि नेसनल टिमको, नेसनल राष्ट्रिय फुटबल टिमको कोच क्या? कोच प्रशिक्षक को छ? जगत बहादुर टमाटा हो सर। त्यो त क्रिकेट होला नि त हैन? ए क्रिकेट। मैले फुटबल सोधिरहेको छु। फुटबलको त थाहा भएन सर।
यस्तो कुरा त खोज्नु पर्यो नि त है आफैले जान्नु पर्यो। अनि अहिलेको नेपालको अहिले राखेपा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव को छ? राखेपाको नेसनल स्पोर्ट्स काउन्सिलको नेसनल स्पोर्ट्स काउन्सिल राखेपा अस्ति चाहिँ नियुक्ति भयो अस्ति नै ठ्याक्कै नाम चाहिँ ट्याक्क थाहा पाइहाल्ने नि त भकै दिन टिपिरहने खोज्नु पर्यो। नेपालमा मोबाइल फोन सेवा सुरुवात कहिलेबाट भएको हो? 2008 बाट। मोबाइल फोनको सुरुवात 2056 हो 2056 गुड राइट त म राइटै भनिदिइहाल्छु 2056 साल एकदम एकदम। अनि यो के अरे सगरमाथा राजमार्गको लम्बाइ कति छ? सगरमाथा राजमार्गको लम्बाइ भयो? आन्सर आयो? सगरमाथा राजमार्ग 265 हो कि सर? हो गुड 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 265 265 किलोमिटर एकदम राइट आन्सर राइट आन्सर। ताल्चा विमानस्थल कुन जिल्लामा पर्छ? ताल्चा ताल्चा त मनाङमा हो सर। कालीकोट हो कि मुगु होला? ताल्चा विमानस्थल ताप्लेजुङ हो क्या सर? कालीकोट हो भने मुगु होला सर। मुगु गुड कन्फर्म भएर बस न कन्फर्म भएर भन न। मुगु नै हो। मुगु नै हो सर। तुमलिङ ताप्लेजुङमा त तुमलिङ टार हो हजुर हजुर हो तुमलिङ टार हो। अनि शङ्खसभामा चाहिँ के छ? शङ्खसभामा चाहिँ कुन विमानस्थल छ? खै त भनेको प्रयास गर न। क्वेशन के थियो सर? मैले के भने उसले भन्नु ताप्लेजुङमा तुमलिङ टार विमानस्थल हो भने मैले हैन कुरो बुझ्यो? त्यहाँ नटिपी अहिले ताप्लेजुङमा तुमलिङ टार विमानस्थल हो भने अनि शङ्खसभामा चाहिँ कुन विमानस्थल छ भनेको मैले। विमानस्थल शङ्खसभाको विमानस्थल अप्सन दिनु न सर। तुमलिङ टार। ल अर्को क्वेशन अहिले एकछिन मैले आन्सर भन्नु सबै। सर तुमलिङ टार हो? तुमलिङ टार विमानस्थल कुन जिल्लामा पर्छ? क्वेशन तुमलिङ टार चाहिँ शङ्खसभामा हो के सर? अनि किन होइन भनेको त? ai हो भन्यो नि त। अनि त्यही भएर मैले तुमलिङ टार सुकेटार भन्ने हो। ताप्लेजुङमा चाहिँ सुकेटार भन्ने हो। अनि किन अघि रोक्दा मैले त्यसरी रोकिरहेको छु तिमीहरूलाई कतिको झुकिँदैनौ भनेर रोकिरहेको छु मैले एकछिन टाइम भयो कन्फ्युजमा थिए त्यही भएर कन्फ्युज भयो नि त तिमीहरू हो। त्यही कारणले त यसरी कन्फ्युज भएर उल्टो उल्टो पढ्यो भने त गइदैन। त्यही भएर मैले तिमीहरू तुमलिङ टार शङ्खसभा भन्दा हो के अरे खादबारी के अरे ताप्लेजुङ हो भन्यो। अनि त्यसपछि फेरि मैले होइन शङ्खसभाको चाहिँ कुन हो त भन्न खोजेको तिमीहरूले। अनि शङ्खसभाको त्यो चाहिँ हो भनिदिनु पर्यो नि त मलाई है त्यसरी भन्नु पर्यो क्या। अनि आनन्द आउँछ। ल ओके बलेवा विमानस्थल नेपालको कुन जिल्लामा पर्छ? बलेवा बलेवा त बागलुङमा हो। बलेवा बागलुङ
अहिले एउटा फेमस झरना छ नि है यो के अरे सामाजिक सञ्जालमा 3 धारे कि के अरे 3 धारे त्यो काभ्रे प्लान्चोकमा हो है 3 धारे झरना काभ्रे पलाञ्चोक है अनि हजुर। अर्को पनि बाहुबली भन्ने पनि फेमस छ है बाहुबली झरना हैन त्यही हो हजुर हजुर त्यसैको नाम हो होइन त्यो बाहुबली त खै थाहा भएन सर त्यही हो खै त्यही हो जस्तो लाग्छ बाहुबली झरना त्यही नै हो जसलाई छ मलाई पनि बाहुबली झरना त्यही नै हो बाहुबली त्यो नै हो सर, त्यही हो। रोसी गाउँपालिकामा छ रोसी गाउँपालिकामा त्यही नै हो फोटो त्यही नै देखिरहेको थियो तर त्यसलाई 3 धारे झरना भनिन्छ 3 धारे अनि नमस्ते झरना चाहिँ नेपालको कुन जिल्लामा पर्छ नमस्ते झरना भेरेटार भेरेटार भने जिल्लाको नाम भन न भेरेटार चाहिँ कहाँ पर्छ अब के भन्छ बिर्सिहाल्यो भेरेटार भन्ने ठाउँ कुन जिल्लामा पर्छ धनकुटा हो धनकुटामा पर्छ अब त्यही हो धनकुटा भेरेटार धनकुटामा पर्छ धनकुटा भेरेटार भन्दा मुनि नमस्ते झरना छ अनि आन्सर के भयो भन्दा धनकुटामा पर्ने हो धनकुटामा पर्ने हो हैन नेपालमा सबैभन्दा सानो दुधालु गाई नौमुठे गाई नेपालको कुन जिल्लामा पाइन्छ नौमुठे दुधालु गाई अछाम नौमुठे दुधालु गाई हो अछाम जिल्लामा गुड अछाम जिल्लामा पाइन्छ हैन सर हैन भन न ग्लोरियस रिभोल्युसन हुँदा बेलायतका प्रधानमन्त्री को थिए सर हेनरी तृतीय ए हजुर हुन्छ सर ग्लोरियस रिभोल्युसन 1688 मा भएको 1688 मा 1688 मा भएको ग्लोरियस रिभोल्युसन गौरवमय क्रान्ति भनेको रक्तहीन क्रान्ति भन्छ के त्यसलाई जस्तै तिम्रो बौद्धिक क्रान्ति इन्टलेक्चुअल रिभोल्युसन भनेर कुन क्रान्तिलाई चिनिन्छ भन्दा इन्टलेक्चुअल रिभोल्युसन भनेर चाहिँ तिम्रो फ्रेन्च रिभोल्युसन भयो हैन अनि रक्तहीन क्रान्तिको नामले चिनिन्छ ग्लोरियस रिभोल्युसन ल अर्को क्वेशन है अब तिमीहरुलाई यो युएनओ मा नि नेपाल जस्तो राष्ट्रले कति % खर्च बिहोर्छन् अल्पविकसित राष्ट्र नेपालले कति खर्च बिहोर्छ युएनओ मा 0.06 तोकेको चाहिँ 0.001 तर खर्च चाहिँ 0.006 गर्छ है सही हो तोकेको चाहिँ त्यति हो फेरि अनि अर्को नेक्स्ट क्वेशन यो पर्सेन्ट हो पर्सेन्टमा त हो नि है पर्सेन्टमा युएन को बजेटको पर्सेन्टमा अनि त्यसपछि अर्को क्वेशन अहिले यो रेड पाण्डाको लागि छ नि पाण्डाको संरक्षणको लागि अवैधानिक दूत कसलाई तोकेको छ नेपाल सरकारले त्यो अस्ति त्यो दयाङ राईले तोक्यो के हो सर हिजो अस्ति हो दयाङ राई है नेपालले आएको दयाङ राई त्यसले त्यस्ता कार्यक्रममा विभिन्न गतिविधिमा भाग लिनुपर्ने हुन्छ क्या दयाङ राईले नै हो हजुर अनि यो संयुक्त राष्ट्रसङ्घको झण्डा नि कहिलेदेखि प्रचलनमा ल्याइयो संयुक्त राष्ट्रसङ्घको झण्डा 1947 अक्टोबर 20 कहिले अरे 1947 अनि अक्टोबर 20 गुड 1947 अक्टोबर 20 ठीक छ नेपाल टेलिकमले कहिलेबाट प्रिपेड मोबाइल सेवा सुरु गरेको 2064 अनि त्यो त थाहा छैन सर पछाडिको ल ठीक छ गुड त्यही भए नि ठुलो कुरा हो 2064 असार 23 त्यति जान्नु पनि ठुलो कुरा हो 64 भन्नु नै ठुलो कुरा हो असार 23 सर असार 23 यो भिरकुटी कागज कारखाना उद्योग कुन देशको सहयोगमा निर्माण भएको हो भन्दा बन्दको उसमा छ है अहिले निजीमा छ भिरकुटी कागज कारखाना चाइना हो भिरकुटी कागज कारखाना चाइना है चीनको सहयोगमा निर्माण भएको जनकपुर चुरोट कारखाना
रसिया हो जनकपुर चुरोट कारखाना रसिया। अनि त्यसपछि यो के अरे चितवनको आँखा अस्पताल भरतपुर आँखा अस्पताल इन्डिया अलिक भएन कोरिया सर अलिक भएन यो चाहिँ पाकिस्तान पाकिस्तान हो सर पाकिस्तान भरतपुर भरतपुर आँखा अस्पताल ल अनि अर्को क्वेसन नेपोलियन बोनापार्टको जन्म कहाँ भएको थियो नेपोलियन बोनापार्टको जर्मनी कन्फर्म छौ जर्मनी भनेर फ्रान्स सर कन्फर्म हो फ्रान्स हैन यो त गेसै हैन हो सर अलिकति सुने जस्तो त लाग्यो जर्मनी हो कि जस्तो लागिरहेको थियो मलाई ल मजाले हेर अनि त्यसपछि उसको चाहिँ कहाँ भएको भन त हिटलरको जन्म चाहिँ कसको हिटलर अस्ट्रिया हिटलर त अस्ट्रियामा हो हिटलर चाहिँ अस्ट्रिया हिटलर अस्ट्रिया नेपालमा अहिलेको योजना अनुसार है नेपालमा आर्थिक वर्ष यो जुन 15 योजना अनुसार नेपालको गरिबी कति % रहेको छ अहिले नेपालमा गरिबी 16 पोइन्ट कति छ त्यत्रो घटाइदिएको बहुआयामिक गरिबी भन्नुभयो कि सर गरिबी बहुआयामिक त 28.6 हो बहुआयामिक होइन हैन अस्तिको नयाँ उसमा त्यो 15 योजना अनुसार त कति 16 पोइन्ट थियो सर त्यस्तै थियो जस्तो लाग्यो पहिला चाहिँ 18.7 अनि त्यो 15 योजनामा त घट्या छ त सर त्यो त पहिलाको हैन र त्यो आधार पत्रमा चाहिँ हो त्यो ए नेपालको अहिले प्रति व्यक्ति आय कति छ पर क्यापिटा इन्कम 1085 पुगा गुड $1085 एकदम एकदम $1085 नेपालमा अहिले राष्ट्रिय प्रसारणको विद्युत लाइन नि कति छ नेपालमा राष्ट्रिय प्रसारणमा जोडिएको 90% मान्छ 90% 76-77 को 75-76 को रिपोर्ट भन है अहिले नयाँ रिपोर्ट गरेर हैन राष्ट्रिय प्रसारण लाइन अनि कति मेगावाट छ भन्नुभयो कि कति मान्छे कति मेगावाट छ नेपालको राष्ट्रिय विद्युत प्रसारण लाइन 1148 मेगावाट हो कति हो 1148 दोर्दी जलविद्युत आयोजना कुन जिल्लामा पर्छ मनाङ दोर्दी दोर्दी लमजुङ जो हामीले पर्यटन दिवस मनायो हो हिजो सेप्टेम्बर हिजो होला हैन सेप्टेम्बर 27 हजुर हजुर ल यो पर्यटन दिवस सेप्टेम्बर 27 कतिऔं दिवस थियो भन त 2020 को पर्यटन दिवस सेप्टेम्बर 27 हिजोको दिवस कति खगत रह 41औं हो गुड 41औं थ्यांक यू 41औं दिवस हो यो 41 41औं दिवस हो अनि सेकेन्ड वर्ल्ड वार को नि सेकेन्ड वर्ल्ड वार को डेजर्ट फक्स भनेर कसलाई चिनिन्छ सेकेन्ड वर्ल्ड वार को डेजर्ट फक्स भनेर थाहा भएन सर सेकेन्ड वर्ल्ड वार को त्यो खोज्ने भोलि बिहान आन्सर भन्दिन्छु नभा जर्मनी के अरे इटालीको जो खतरा मान्छे हो त्यो बेलाको त्यही हो को थियो तर डेजर्ट फक्स भनेर चाहिँ क्वेशन बेग्लै आयो भने फेरि अर्कै हुन्छ नि
द्रविडहरूले कुन भाषा बोल्छन्? द्रविड जातिले कुन भाषा परिवारभित्र पर्छन् अथवा कुन भाषा बोल्छन्? आग्नेय हो सर। सतारहरू, सतार जाति अनि नेपालको नयाँ नक्सा राजपत्रमा कहिले प्रकाशन भयो? 2077 असार 7 गते। अलिक भएन, यता अलि नजिक आऊ, अगाडि आऊ। 2077 जेठको 7 गते। असार 4 गते। 7 गते भनेको तिमीले 7 गते 4 गते भनेको हैन तिमीले? हजुर अहिले 4 गते भनेको कि 7 गते भनेको तिमीले? हैन मैले 7 गते भने भन्न चाहिँ। ए 4 गते जान रहेछ ल। ए ल आज यति गरौँ है त अब ल। त बाँकी रह क्वेशन खोज्ने नि फेरि आफै। 2-4 मात्रै बाँकी छ। पछि कोरिडोरको कति हो सर लेन्थ? के को भन्यौ? अब म यो सबै कोरिडोरहरू भोलि पढाउँछु नि ल क्लासमा ल। बाँकी नै छ नि त सबै म भन्छु नि तिमीलाई। मुके राजमार्ग अझै 30-40 वटा छन् क्या भन्नुपर्ने। हुन्छ सर। त्यही भएर पनि मैले त्यो गरेको। त्यो बाँकी 30-40 वटा अनि क्लास पनि सकिन्न अहिले तत्काल, अनि भोलि सुरु गरेर अनि गरौँ न भनेर। राजेन सर कता हुनुहुन्छ भन त? हुन्छ सर। हजुर अनि के छ, ठिक छ? ठिक छ सर। कोरोनाले भया अब पाराचार, अब शेड्युलहरु निकालिसक्यो है? शेड्युल निकाल्यो, अब एक्जाम गराउँछ सर। अब यो सबैतिर इन्डियाले पनि गराइसकेछ त इन्जिनियरिङ डक्टरहरुको हैन? हैन, एक्जाम त नो वे गराउनै पर्यो नि। तर अब राम्रो भएन यिनीहरुको भन्ने हो हैन? अब गराउँछ होला सर। आर्मीले त गराउन सक्छ सर, अरूले नगराए नि। हजुर उनीहरुको त हस्पिटल पनि छ, के भएर हैन सर? चेक गरेर सुई के ठुलो कुरै भएन नि। हजुर। अनि के छ सर अरु नयाँ हाल खबर? दशैं यतै हुन्छ नि हैन हजुर? खै सर दशैं टुङ्गै छैन सर यसपालि। अब के गर्ने अब घर पनि टाढा छ। अब के हुन्छ सर, टुङ्गै छैन। आजसम्म चाहिँ फिक्स गरे हैन है। लकडाउन गरे हुन्थ्यो भन्ने मेरो चाहना हो। लकडाउन गरे अनि गऱ्यो भने घर जानु परेन नि त। हजुर। हुन्छ हजुर ल सर, हस् शान्ति। पछि कुरा गरौँ। आइसक्नु भएको? आउँदै हुनुहुन्छ होला यहाँनिर। ल अरु के तिमीहरुको प्रब्लमहरु केही छ भने भन न त है, के त्यस्तो छ समस्याहरु? के घण्टा मै जाउँ त सर? अब सर आउनुहुन्न भने? हैन, आउनु पर्ने हो हजुर। फेरि 3 घण्टा यिनीहरुलाई ओभरलोड होला नि त हजुरको। ए न त म त सक्छु, यिनीहरुको चाहिँ के गर्छन्? हजुर विक्रम सर, हजुर के रेडी हो? ए राम्रोसँग पढाइ। यसपालि दशैं पुरानो यहाँ पढेर आला त दशैं मनाउन दिएन हैन? लगत्तै परीक्षा आइहाल्छ। अब दशैंमा गएर दशैं मनाउने हो कि जागिर